नमस्कार, म रेम विश्वकर्मा। जागरण मिडिया सेन्टरद्वारा सञ्चालित कार्यक्रम जागरण बहसमा यहाँहरूलाई स्वागत छ। हामीले दलित र सीमान्तकृत समुदायको हक, अधिकार, न्यायको बारेमा निरन्तर छलफल बहस गर्दै आएका छौँ र आज हामीले 12औं राष्ट्रिय मानवाधिकार महाभेला, 16 दिने महिला हिंसा विरुद्धको अभियान र नेपालको समग्र मानवाधिकारको अवस्था बारेमा छलफल गर्नेछौँ। आजको छलफलमा हुनुहुन्छ वेद प्रसाद भट्टराई, सचिव राष्ट्रिय मानवाधिकार आयोग, लिली थापा, अध्यक्ष सङ्कल्प नेपाल, र गोविन्द बहादुर साई, 12औं राष्ट्रिय मानवाधिकार महाभेलाको संयोजक। यहाँहरूलाई स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। म अलिकति गोविन्द साईज्यूबाट जान चाहन्छु। खास गरी यो मानवाधिकार महामेला हामीले 12औं वर्ष भइसक्यो मनाउन थालेको। के छ, के तयारी हुँदैछ, कसरी मनाउँदै हुनुहुन्छ गोविन्दजी? धन्यवाद रेम सर। मानवाधिकार महाभेला विशेष गरेर नेपालका नागरिक सङ्गठनहरूले अगुवाई गरेको र नेपाल विशेष गरेर राष्ट्रिय मानवाधिकार आयोगसँगको सहकार्यमा आजभन्दा 12 वर्ष पहिला 2009मा सुरु भएको एउटा संयुक्त अभियान हो। 72 वर्ष पहिला जुन नेपाल सरकारले जुन पक्ष राष्ट्र भएर कमिटमेन्ट गरेका मानवाधिकारको पक्ष राष्ट्र भएर कमिटमेन्ट गरेका कुराहरूलाई चाहिँ नेपाल सरकारले पनि प्रत्येक वर्ष मनाउँदै आइरहेको थियो र त्यसमा पनि नेपालका नागरिक समाजको चाहिँ ऐक्यबद्धता जनाउनको लागि मानवाधिकार अभियन्ताहरूले आजभन्दा 12 वर्ष पहिला सुरु गरेको जुन अभियान, त्यसलाई राष्ट्रिय मानवाधिकार महाभेला भनेका छौँ र अहिलेको जुन 2077को राष्ट्रिय मानवाधिकार महाभेलाको संयोजन गर्ने अवसर किडाग नेपालले पाएको छ र त्यसको प्रतिनिधित्व गर्दै चाहिँ म केही कुरा राख्न चाहन्छौँ। र यसमा यो नागरिक सङ्गठनसँगको सहकार्यमा राष्ट्रिय मानवाधिकार आयोगसँग हामीले चाहिँ विभिन्न तहमा छलफल गऱ्यौँ र यसलाई अगाडि बढाएका छौँ र अहिलेको यो विषम परिस्थितिमा यसलाई अलिकति फरक ढङ्गले मानवाधिकारका मुद्दालाई उठाउने र तलसम्म समुदायसम्म यी मुद्दाहरूलाई पुर्याउन पहल गरिरहेका छौँ। त्यो अन्तर्गत हामीले पहिलो त यो चाहिँ अब पहिला जस्तै यसमा रजिस्ट्रेसनहरू गर्ने, केही संस्थाहरूले चाहिँ यसको आयोजक संस्थाहरू बन्न चाहन्छन् र केही इभेन्टहरू गर्न चाहन्छन् भने रजिस्ट्रेसन गर्ने र त्यसको चाहिँ हामी रजिस्ट्रेसन फर्म खोलिसक्यौँ र भोलि त्यो रजिस्ट्रेसन फर्मको भोलि चाहिँ बन्द हुन्छ। त्यसै गरेर अलिकति यो अहिले अब भर्चुअल माध्यमबाट चाहिँ हाम्रा अभियान सञ्चालन गर्नको लागि र त्यसलाई चाहिँ अहिलेको सोसल मिडियासँग जोड्नको लागि चाहिँ हामीले महाभेलाको छुट्टै वेबसाइट बनाएका छौँ र फेसबुक बनाएका छौँ र हाम्रा जति अभियानहरू छन् त्योसँग जोडेका छौँ। र त्यसपछि यसलाई अलि तलसम्म पुर्याउनको लागि हामीले 7 प्रदेशमा राष्ट्रिय मानवाधिकार आयोगसँगको समन्वयमा चाहिँ प्रदेश स्तरमा पनि हामीले संयोजन गर्नको लागि समिति गठन गरेका छौँ र ती समिति मार्फत जिल्लामा चाहिँ यो अभियानलाई र विशेष गरेर यसको म्यासेजलाई तल पुर्याउने कुराहरू गरेका छौँ। र अहिले हामीले यसलाई मानवाधिकार महाभेलालाई एउटा छुट्टै होइन कि अहिले चलिरहेको चाहिँ महिला हिंसा विरुद्धको चाहिँ 16 दिने अभियान, अपाङ्गता दिवसको कुराहरू, भ्रष्टाचार विरुद्धका कुराहरू, मानवाधिकार डिफेन्डरका कुराहरू, जुन महत्त्वपूर्ण दिनहरू चाहिँ यही समयमा पर्ने हुनाले ती सबै कुराहरूलाई एकीकृत गरेर यो महाभेलासँग जोड्ने र संयुक्त रूपमा चाहिँ यी कुराहरूलाई चाहिँ विशेष गरेर तलसम्म मेसेज पुर्याउने हिसाबमा हामीले तयार गरेका छौँ। र त्यसको तयारीको लागि चाहिँ अहिले हामीले किडागमै 5 सदस्यीय सचिवालय गठन गरेर त्यो सचिवालयले दिनरात काम गरिरहेको छ। छोटो समय भए तापनि यसलाई चाहिँ हामीले तलसम्म पुर्याउनको लागि व्यापक तयारी गरेका छौँ। र अहिले कोभिडको कारणले विषम परिस्थिति भए तापनि हामीलाई एउटा अपर्च्युनिटी रहेछ। पहिला फिजिकली चाहिँ काठमाडौँमै मनाउने महाभेलालाई अहिले चाहिँ तपाईँहरूले विभिन्न विषयमा थिममा महामेला मनाउँदै हुनुहुन्छ? हजुर, हामीले अब विशेष गरेर मानवाधिकार आयोगसँग पनि छलफल गऱ्यौँ, हाम्रै सचिवालयमा पनि छलफल गरेर अहिलेका जल्दा बल्दा विभिन्न विषयहरूमा, जस्तै उदाहरणको लागि चाहिँ मानवाधिकार एकछिनमा आउँछु तपाईँसँग। लिलीजी, खास गरी तपाईँ धेरै लामो समयदेखि यो समग्र मानवाधिकार अनि महिला अधिकारको बारेमा लाग्नु भएको छ। अहिले 12औं मानवाधिकार मेलाको समयमा आइसकेका छौँ र तपाईँ पनि पहिला यसको संयोजक हुनुहुन्थ्यो। यो के हो, यो खास गरी खुसियालीमा हो कि या तपाईँको यो कुनै प्रतिरोधमा हो? यो नेपालमा यो मानवाधिकार महामेला मनाउनु पर्छ, यो अभियान गर्नुको? हस् ल, सबैभन्दा पहिला त म किडागलाई र हाम्रो गोविन्द सरलाई बधाई दिन चाहन्छु। अहिले संयोजक हुनुभएको छ। मेरो सधैँ फिजिकल्ली नभए पनि तपाईँहरूलाई यो भेलाबाट
लाई चाहिँ नि सफल पार्नको लागि म सधैँ साथमा छु र मलाई थाहा छैन हाम्रो साथीहरूले गर्नुभयो भएन, तर हामी पक्कै पनि विभिन्न इभेन्टहरू महाबेलाको अवसरमा हामी गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म गर्न चाहन्छु। विशेष गरी रेम सर, यो महाभेलाको मुख्य उद्देश्य भनेको चाहिँ हामी मानवाधिकारमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छरिएर आफ्नै रूपले काम गरिरहेको त अब 50औं वर्ष हुन लागिसक्यो, तर यसलाई चाहिँ नि अब कसरी सङ्गठित रूपले यो अन्तर्राष्ट्रिय रूपले पनि यो मनाइरहेको हुनाले नेपालमा पनि मानवाधिकारमा काम गर्ने, महिला अधिकार क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ एकै ठाउँमा लिएर आएर एउटै कन्सोलिडेट एउटा एडभोकेसी गर्ने कलेक्टिभ भोइस ल्याउनु पर्छ भन्ने उद्देश्यले हो। त्यही भएर जति बेला हामीले संयोजक गरेका थियौँ त्यति बेला खुसीको कुरा, पहिलोचोटि दोस्रोचोटि दुईटा महिलाले एउटा नेतृत्व गरेको महिलाले नेतृत्व गरेको संस्थाले यो 12 वर्ष 10 वर्षको अवधिमा दुईचोटि मात्र महिलाले नेतृत्व गरे संस्थाले यो भेला अर्गनाइज गर्न पायो। यो म भन्दैछु तपाईँलाई, यो खुसियालीमा हो या कुनै प्रतिरोधमा हो? हामी साँच्चै नेपालमा त्यो उत्सव मनाउने अवस्थामा छौँ? हामीले खुसियाली भन्नाले मानवाधिकार एकदमै सबै हामीले सबले आत्मसात गर्यो, सबै मानवाधिकारको हामीले भोग गर्न पाछौँ भने खुसियाली होइन। तर यसले विशेष गरी फोकसमा मानवाधिकार भनेको सबैको अधिकार हो भन्ने कुरालाई प्रत्याभूति गराउनलाई एउटा कलेक्टिभ प्रतिरोध पनि होइन, सबलाई एउटा जागरुक गराउने हो। जस्तो अहिले 16 दिने हिंसाको कुरा गर्नुभयो भने एउटा दुईटा कुरा छ। हामीले 16 दिने हिंसा किन मनाइरहेछौँ भने एउटा चाहिँ ती महिलाहरू जो चाहिँ नि आजभन्दा कति वर्ष अगाडि मोन्ट्रियलमा क्यानाडामा जो मारिए महिलाका हक अधिकारका कुरालाई गरेर तिनीहरूको सम्मानमा सम्झनामा पनि हामी यो गर्छौँ भने अर्को चाहिँ नि यो महिलाका अधिकारका 16 दिने हिंसाका कुरालाई चाहिँ विश्वव्यापी रूपमा हामी फेरि अर्कैतिर भुलिरहेको हुन्छौँ। त्यति बेला फेरि तानेर तपाईँलाई एउटा भन्न मात्रै चाहन्छु, वर्ष दिनमा एकचोटि मरेको मान्छेको पितृको सम्झनामा श्राद्ध किन गरिन्छ? बिर्सिएर गएको कुरालाई फेरि झकझकाउन हो। त्यस्तै हो यो पनि जस्तो लाग्छ मलाई। ओके, अब हाम्रो बिचमा अहिले राष्ट्रिय मानवाधिकार आयोगका सचिव जो हुनुहुन्छ वेद प्रसाद भट्टराईज्यू, खास गरी अब अहिले सायद नेपाल होला जहाँनिर सरकार पक्ष र नागरिक समाजले संयुक्त रूपमा महाभेलाको रूपमा चाहिँ यो अभियान सुरु गरेको चाहिँ मैले अरू देशमा देखेको पनि छैन। सरकारलाई त धेरै सजिलो नि, तपाईँहरू सँगै बसेर एउटा खुसियाली रूपमा भनेपछि नेपालमा संविधानले दिएका कुराहरू, त्यसपछि अन्तर्राष्ट्रिय के अरे मानवाधिकार सम्बन्धी कुराहरू लगायत सबै चिज राम्रो छ। अब भनेको सरकार र जनता सबै मिलेर मानवाधिकार अभियान मनाउने अवस्था छ होइन सचिवज्यू? अब यो रेमजीको प्रश्न ठिक छ, विरोधाभासपूर्ण नै जस्तो मलाई लागिरहेछ। हामी खुसियाली मनाउँदैछौँ अथवा चाहिँ हामी चाहिँ यसको चाहिँ दुःखमा मनाइरहेछौँ मानवाधिकारको अवस्था ठिक छैन भनेर। जहाँसम्म मलाई लाग्छ यो 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा आम मानिसका मानवाधिकारहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने उद्देश्यले जुन मानवाधिकारको विश्वव्यापी घोषणा पत्र जारी भयो त्यो सन्दर्भमा मनाइराखिएको छ। अब यसको मुख्य उद्देश्य चाहिँ यो कुनै दुःखमा मनाइएको कुरा होइन, यो सुखकै कुरा हो। व्यक्तिको जीवन मर्यादा र स्वतन्त्रता सम्मानको लागि चाहिँ वास्तवमा मानिसहरूले एकबद्ध हुनुपर्ने र त्यसलाई स्मरण गर्नुपर्ने। मानवाधिकार आयोग जस्ता राष्ट्रिय संस्थाहरू र सरकारी निकायहरू तथा नागरिक समाजको सहकार्यमा यो काम कसरी अगाडि बढ्न सक्दछ र मानवाधिकार शिक्षालाई गाउँ गाउँसम्म कसरी पुर्याउन सकिन्छ भन्ने उद्देश्यले नै यो आयोजना महाभेला आयोजना गरिएको हो। र नेपालको संविधानमा पनि मानवाधिकारको संरक्षण र सम्वर्धनको लागि चाहिँ नागरिक समाजसँग सहकार्य गर्ने जिम्मेवारी राष्ट्रिय मानवाधिकार आयोगलाई तोकिएको हुँदाखेरि यो जुन नागरिक पहलबाट यो सुरु भएको, यसको पहल फेरि राष्ट्रिय मानवाधिकार आयोगले गरेको होइन, तर सहकार्य भने निरन्तर छ र सँगसँगै छ नागरिक समाजसँग। र यस किसिमको पहल यो मानवाधिकारको सचेतना फैलाउने कुरा जहाँ छ, यो पहल चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको मानवाधिकार आयोगले जसरी गरिराखेको छ त्यसलाई अन्तर्राष्ट्रिय रूपमा सकारात्मक ढङ्गले हेरिएको छ। मानवाधिकार आयोगले तपाईँको ग्लोबल एलायन्सले पनि र एसिया पेसिफिक फोरमले पनि नेपालको मानवाधिकार आयोगले 200 भन्दा बढी नागरिक संस्थाहरूसँग मानवाधिकारका विषयमा सप्ताहव्यापी कार्यक्रमहरू गर्ने र जिल्ला तहसम्म पनि यस किसिमका मानवाधिकार सचेतना र शिक्षाका कार्यक्रमहरू विभिन्न इमर्जिङ ह्युमन राइट इस्युहरूको सम्बन्धमा छलफल गर्ने भएको हुँदाखेरि त्यसले राज्यका जिम्मेवार निकायहरूलाई पनि एकातर्फ घचघच्याउने र अर्कोतर्फ सर्वसाधारणलाई पनि तपाईँको चाहिँ सचेतना फैलाउने हुँदाखेरि मलाई लाग्छ यो एउटा
स्मरण गर्ने दिन हो, हामी सबैले आफ्नो कर्तव्य बोध गर्ने दिन हो, त्यही ढङ्गबाट हामीले मनाउनु पर्ने हुन्छ। यो कुरालाई हामीले नजरअन्दाज गऱ्यौँ र मानवाधिकारको विषयलाई चाहिँ यसरी उल्लासपूर्ण वातावरणमा मनाउन सकेनौँ भनेदेखि भोलिको पुस्ताले बिर्सिन सक्ने र मानवाधिकार भनेको नै के हो, कसको जिम्मेवारी के हो भन्ने कुरा पनि बिर्सिने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि पनि यो दिवस मनाउनु जरुरी छ। यसमा नागरिक समाज मात्रै होइन, सकेसम्म सुरक्षा निकायहरू, सरकारी संयन्त्रहरू पनि चाहिँ सहभागी हुनुपर्ने, उहाँहरूले पनि चाहिँ मानवाधिकारको संरक्षणको लागि आफ्नो दायित्वबोध गर्नुपर्ने दिन हो यो जस्तो। हामी एउटा संवैधानिक म्यान्डेट अन्तर्गत काम गरिरहेका छौँ। हजुर गोविन्दजी, खास गरी म गोविन्दजीसँग जान चाहन्छु। अहिले म यो 12औं मानवाधिकार महाबेला हो यो। अहिले एउटा त पहिला र अहिले के फरक छ हैन? अहिलेको 12औं मानवाधिकार महाबेलाको एज अ संयोजकको हैसियतले कसरी जाँदैछौँ? अर्को कुरा, हामी 12औं पटक मनाइरहेका छौँ, तर 12औं पटक मनाइरहँदा हामीले प्रत्येक वर्ष यसको हाम्रो मानवाधिकारको अवस्था एज अ नागरिक समाजको तर्फबाट यो अवस्थामा छौँ भनेर कहिले लेखाले जोखा गरेका छैनौँ। गर्छौँ, त्यसपछि छोडिदिन्छौँ भनेपछि हामीले मनाउँदै जाने, यतापट्टि मानवाधिकार कुरा, उतापट्टि चाहिँ मानवाधिकारको हनन भएको भई हुने हो या के हो? अबको चाहिँ अहिलेको 12औं यो मानवाधिकार महामेलाले खासै अब ल्याउने दृष्टिकोण के हो? अबको योजना के हो? धन्यवाद रेमजी, एकदमै सान्दर्भिक प्रश्न राखिदिनु भयो र म यसलाई चाहिँ विशेष गरेर चाहिँ राष्ट्रिय मानवाधिकार आयोगका सचिवज्यूको भनाइबाटलाई जोड्छु। यो यसका आफ्ना एउटा निर्दिष्ट उद्देश्यहरू पनि छन्, दिशानिर्देशहरू छन्। ती दिशानिर्देशहरू के हुन् भन्दाखेरि चाहिँ एउटा त यो यस्तो प्रकारका दिनहरूले चाहिँ हामीले मानवाधिकारका क्षेत्रमा भएका उपलब्धिहरूलाई पनि संस्थागत गर्दै र यसलाई स्मरण गर्दै जाने कुरा हो भने, अर्को कुरा मानवाधिकारका घटनाहरूलाई चाहिँ हामीले कसरी चाहिँ दस्तावेजीकरण गर्ने र यसरी घटनाहरू घटिरहेछन् भन्ने कुरा चाहिँ तल लेभलसम्म नै अवेरनेसको कुरा र सरकारका निकायहरूलाई पनि एउटा पैरवीको रूपमा चाहिँ यसलाई लिनुपर्छ। र तपाईले भन्नुभयो प्रत्येक वर्ष चाहिँ अब मानवाधिकारको दिवस मनाउने, मानवाधिकार महाबेला मनाउने र केही सर्टेन दिनको लागि मात्र यसलाई मनाए जस्तो गर्ने र त्यसपछि यसको कुनै उपलब्धि नहुने खालको तपाईले चाहिँ एउटा त्यस्तो खालको भन्नुभयो, त्यो होइन। अहिले 12औं पटक आउँदा यसका विभिन्न मुद्दाहरू पनि फेरिँदै आएका छन्। पहिलाका मानवाधिकार महाबेलामा विशेष गरेर मान्छेका राजनीतिक तथा नागरिक अधिकारका बारेमा चाहिँ छलफल हुन्थे। जब राजनीतिक अधिकार र नागरिक अधिकारहरूको जुन कोर्स चाहिँ फेरिँदै गएर अहिले विशेष गरेर सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारमा मान्छेहरू फोकस हुन थाले। त्यसपछि ती डिस्कोर्सहरू हुँदै जाँदाखेरि चाहिँ केही त्यस्ता अब दुःखले भन्नुपर्छ त्यस्ता केही घटनाहरू छन् जुन निर्मम घटनाहरू छन्, मानवाधिकार उल्लङ्घन भएका घटनाहरू, तिनीहरूलाई न्यूनीकरण गर्न सकिएको छैन। उदाहरणको लागि चाहिँ एसिडको घटनाहरू छन्, बलात्कार घटनाहरू छन्, त्यसपछि चाहिँ अब बाल विवाहका कुराहरू छन्, त्यस्ता घटनाहरू छन् र त्यसलाई चाहिँ पनि अलिकति अवेरनेसको लेभलमा पुर्याउनको लागि पनि यो अभियानले साथ दिएको जस्तो लाग्छ। लुकेर रहेका घटनाहरूलाई चाहिँ विशेष गरेर बाहिर निकाल्ने कामहरूमा पनि यस्ता अभियानहरूले सञ्चालन गरेका छन्। अहिलेको अलि पछिको हाम्रो जुन 12औं राष्ट्रिय मानवाधिकार महाबेलाको चाहिँ फोकस कतातिर छ भन्दाखेरि विशेष गरेर यो कोभिड को महामारीले पारेका विभिन्न क्षेत्रका अधिकारका क्षेत्रमा पारेको असरको बारेमा चाहिँ अलि बढी फोकस गरेका छौँ र हाम्रो नारा पनि त्यसैसँग सम्बन्धित छ। त्यसमा पनि अलिकति स्वास्थ्य अधिकारलाई हामीले कसरी चाहिँ नागरिकको पहुँचसम्म पुर्याउने भन्ने कुराहरूमा अलि बढी जोड दिएर हाम्रा नाराहरू, हाम्रा फोकसहरू त्यतातिर डिस्कसन गरेका छौँ। र त्यो सँगसँगै अलिकति पछिल्लो अवस्थामा अधिकारको क्षेत्रमा अलिकति नागरिक र राजनीतिक अधिकार भन्दा पनि यो गुड गभर्नेन्ससँग जोडिएको, जनताले सजिलै चाहिँ सेवाहरू पाउन सक्ने, त्यसमा चाहिँ अलिकति करप्सनको कुराहरूलाई चाहिँ कसरी हामीले चाहिँ व्यवस्थित तरिकाले उठाउने, पनि मानवाधिकार भित्रको हननको कुरा हो भन्ने कुराहरूलाई चाहिँ जनतासम्म पुर्याउने। अब जनताको लेभलमा तपाईँहरूले चाहिँ कुरा गर्नुहुन्छ भने मान्छे मारेको, काटमाट गरेकोलाई मात्र मानवाधिकार हनन भन्छ, तर अरू चाहिँ आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार हनन भएको कुराहरूले मानवाधिकार हनन भएको हो भनेर त्यो लेभलको समाज डेभलप भएको छैन। ती कुराहरूलाई पनि फोकस गरेर हाम्रोको अहिलेसम्मको अभियानहरू त्यसरी अगाडि बढ्छ र अहिलेको 12औं राष्ट्रिय मानवाधिकार महाबेलाले पनि त्यसमा चाहिँ अलिकति फोकस भएर डिस्कसनहरू चलाउने, म्यासेजहरू तलसम्म पुर्याउने र सम्बन्धित निकायलाई पनि यी पनि मानवाधिकार
खननका घटनाहरू हुन् र हाम्रो संविधानले पनि यस्ता कुराहरूलाई चाहिँ मौलिक हकको रूपमा राखेको छ र गोविन्दजी पछि आउँछु तपाईँसँग नहुनु गोविन्दजी पछि आउँछु तपाईँसँग म लिलीजीसँग जान चाहन्छु। उहाँ संस्थागत रूपमा पनि या तपाईँको एज अ नागरिक समाज मानवाधिकारवादी भएर या तपाईँको महाबेलाको संयोजक पनि भएर विभिन्न संयन्त्र नेटवर्कहरूबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो लामो समयदेखि तपाईँ लाग्नु भएको छ। हामी केमा यो भनौँ न दलितहरू महिलाहरू त्यसपछि गएर विभिन्न सीमान्तकृत समुदायहरू या राज्य या तपाईँको गैर राज्य विभिन्न तरिकाले मानवाधिकारको हनन हुने सवाल दिन प्रतिदिन बढिरहेको छ होइन। हामीले कोभिडकै कुरा गऱ्यो भने पनि यति यो कोभिड कोरोना जस्तो महामारी जस्तो अवस्थामा पनि धेरै चाहिँ विभेदका बलात्कारका घटनाहरू छन्, हिंसाका घटनाहरू छन्, लगायत धेरै घटनाहरू देखिरहेछौँ। प्रत्येक दिन हरेक समय विभिन्न प्रकारका घटना घट्दै छन्। यतापट्टि 16 दिने अभियान मनाउँछौँ, यतापट्टि महाबेलाको कुरा गरिरहेछौँ र तपाईँ पनि पहिला संयोजक हुनुहुन्थ्यो, त्यसको लेखाजोखा पनि छैन होइन। हामीले यो खास गरी साँच्चै भनौँ न, अझ हामी अहिले यो जुन किसिमको नेपालमा महिला या दलित विभिन्न किसिमले जुन भाइलेन्सहरू भइरहेछ, विभेद भएको छ, त्यस्तो अवस्थामा रिलायन्सको पार्टबाट कसरी जानुपर्छ? अब म 9 महाबेलाको बेला संयोजक हुँदाखेरि त्यस बेला भर्खरै एउटा डिजास्टरका कुराहरू, भूकम्पका कुरा थिए। त्यसलाई लिएर हामीले जोरदार मागहरू, हामीले थुप्रै 50 बुँदे एउटा डिक्लेरेसन पनि निकालेको थियौँ। पछि त्यो डिक्लेरेसनलाई चाहिँ कसरी फलोअप गर्ने भनेर 2-4 वटा मुद्दाहरू सङ्कल्पले हाम्रो युथ ग्रुपहरूले त्यसलाई लगेर अगाडि लगेको अवस्था पनि छ। एउटै तपाईँलाई एक्जाम्पल के दिन्छु भने त्यति बेला हामीले त्यो महाबेलाको बेलामा नै हो हामीले रेपका बलात्कारका मुद्दाहरूलाई अगाडि ल्याउनु पर्छ भने त्यो सायद 2-3 वर्ष एकैचोटि बोल्ने बित्तिकै सबै आउने होइन। त्यति बेलादेखिको आवाजले नै होला अब अहिले बलात्कारको समय अध्यादेश आइसकेको छ, अब प्रमाणीकरण हुन बाँकी छ भने कति कुराहरू बिस्तारै त्यो पोलिसी लेभलमा पनि परिवर्तन हुँदै जाने क्रम छ। तपाईँ हामीले बोल्दैनौँ, त्यो कुरालाई हाइलाइट गर्दैनौँ। सबैजना हाम्रो पोलिसी लेभलमा बस्नेलाई पनि त एजुकेट गर्नु जरुरी छ, उहाँहरूलाई पनि त भन्नु झकझकाउनु जरुरी छ। हामी नागरिक समाज भएर पोलिसी लेभलमा चेन्ज गर्नुपर्ने कुराहरू, मान्छेको पर्सेप्सनमा चेन्ज गर्नुपर्ने कुराहरू जुन एउटा अनगोइङ रूपले गइरहेछ होइन, मान्छेको एटिट्युड चेन्ज गर्ने, बिहेभियरल चेन्ज गर्ने, त्यो त तपाईँ हामी भनौँ न हिजोको दिनमा दलित महिलाहरू, दलितहरूलाई कस्तो थियो भने अब आज अलिकति कम भएको छ। हिजो एकल महिलाहरूलाई मेनस्ट्रिममै थिएन, आज एकल महिलाका मुद्दा मेनस्ट्रिममा आइसक्यो। पछि यो सबै तपाईँ हाम्रो कन्टिन्युअस मुभमेन्ट, हाम्रो मात्रै भन्दिनँ, हामीभन्दा अगाडि नेपालमा इट्स बिन 85 इयर्स भयो महिलाका मुद्दाहरूलाई उठाएको हाम्रा अग्रज दिदीहरूले। पछि 85 इयर्सदेखिको योगमायाको पालादेखि, भ्रिकुटीको पालादेखि उहाँहरूले, भ्रिकुटीले पनि त महिलाहरूले उहाँले स्ट्रङचङ कम्पोसँग बिहा गर्नलाई कम्प्रोमाइज गरेको होइन एउटा महिलाले। त्यस्ता कुराहरू अब लेख्या छैनन्। यहाँ हिस्ट्री लेखिन्छ, हिज स्टोरी हर स्टोरी छैन। हर स्टोरीहरू एउटा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ 9 राष्ट्रिय मानवाधिकार मेलाको संयोजक हुनुहुन्थ्यो। त्यतिखेर तपाईँले ल्याउनु घोषणापत्रमा लेखेका यावत एजेन्डा थिए, कति तपाईँको त्यो लेखाजोखा भयो होला, कति कार्यान्वयन भयो होला? त्यही मैले भन्दैछु अघि, लेखाजोखा हामीले फलोअप थुप्रै गऱ्यौँ। त्यो कुरालाई जिल्ला स्तरमा पनि लग्यौँ। सङ्कल्प जिल्लाभरि नेटवर्क थियो, WHR का नेटवर्क थियो, हाम्रो यानका युथ एक्सन ग्रुपका नेटवर्कहरूले हामीले सबै नै 50 वटै बुँदा घोषणापत्रलाई हामीले कार्यान्वयन गराउन सफल भयो भन्ने त्यो होइन। तर एउटा कुरा चाहिँ पक्कै हो कि त्यति बेला 9मा मात्रै होला पहिलोचोटि महाबेलालाई चाहिँ काठमाडौँभन्दा बाहिर पनि प्रदेश स्तरमा गर्न हामी सफल भएको थियौँ। राष्ट्रिय मानवाधिकार आयोगको त्यति बेला बाँके शाखाले हाम्रो फातिमा फाउन्डेसनहरूसँग मिलेर त्यहाँ कार्यक्रमहरू गरेर महाबेलाको जानकारी गराएको थियौँ। सुर्खेतमा गराएको थियौँ हामीले। त्यति बेला 5 वटा प्रदेश थियो क्या अरे होइन, त्यति बेला 5 वटै प्रदेशमा सबैमा गरेर अब यो महाबेलाका बारेमा बिस्तारै बाहिर लग्ने क्रम त्यति बेला नै भयो। अर्को त्यति बेला नै हो एउटा महिलाका हिंसाका कुराहरू, जुन एउटा द्वन्द्वको बेलामा भएका महिलाका घटनाहरूलाई कसरी ल्याउनुपर्छ भन्ने कुरा, त्यति बेला यो टिआर सङ्क्रमणकालीन न्यायका मुद्दाहरूलाई चाहिँ नि एमेन्ड गर्नुपर्छ भने त्यहाँ यस्तै सानो सानो साइड इभेन्टबाट उठेको कुरालाई हामीले सर्वोच्चसम्म लग्न सफल भयौँ। पछि कति कुराहरू फलो भएको छ। अब त्यसको रिजल्ट कुनै अहिले आइसक्यो, कुनै बिस्तारै आउँछ। अब त्यो रिजल्ट भनेको एकैचोटि महाबेला गर्दैमा तुरुन्तै आउने होइन। हामीले महाबेला गरेर आज आएको पनि होइन, हामीभन्दा अगाडि 12 वर्ष अगाडि उठाएको कुरा भर्खर लागू भइरहेछ। त्यसैले यसलाई टाइम लाग्छ, तर यहाँ चेन्ज छ, चेन्ज भएको मानव अधिकारको क्षेत्रमा नभएको भन्न मिल्दैन। अब भएको ज्वलन्त उदाहरण त कन्स्टिट्युसनमा नै एउटा फन्डामेन्टल राइट्समा नै अघि हाम्रो सचिवले भन्नुभएको जस्तो मानव अधिकारलाई कसरी एउटा सामाजिक नागरिक संस्थामा
समाजसँग मिलेर यसलाई लैजाने भन्ने कुराहरू त संविधानमा उल्लेख भएको छ, नेपालका हरेक मूल कानुनमा नै यसरी उल्लेख भइसकेपछि त्यो त कन्टिन्युअस प्रोसेस हो, यो बिस्तारै हुन्छ अध्यक्ष। म खास राष्ट्रिय मानवाधिकार आयोगतिर जान चाहन्छु। प्रत्येक दिन छुवाछुतका घटनाहरू र महिलामाथि हुने हिंसाहरू सबै बढिरहेका छन्। बलात्कारका घटना सुने त, छुवाछुतका घटना सुने त हरेक ठाउँमा दलितहरू, महिलाहरू या विभिन्न प्रकारका सीमान्तकृत समुदायले विभिन्न विभेद भोगि नै राखेका छन् भने तपाईँहरूको घर घरमा मानवाधिकार कहाँसम्म पुग्यो? है, नागरिक समाजले ठुलो सपोर्ट गरिरहेको छ, राज्यले पनि ठुलो सपोर्ट गरिरहेको छ भने राष्ट्रिय मानवाधिकारको घर घरमा मानवाधिकार भन्ने कुरा कहाँ पुग्यो? धन्यवाद रेमजी। अब मैले अघि पनि भने यो मानवाधिकारको विषय भनेको कुरो राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो अनुगमनको माध्यमबाट, अनुसन्धानको माध्यमबाट र मानवाधिकार शिक्षाको माध्यमबाट र अहिले हामीले चर्चा गरे जस्तो मानवाधिकार राष्ट्रिय महाभेलासँगको सहकार्यको माध्यमबाट मलाई लाग्छ जिल्ला जिल्लामा, गाउँ गाउँमा यी कुराहरू पुगेका छन् र तपाईहरु जस्तो सञ्चारकर्मी, सञ्चार माध्यमहरूबाट पनि राष्ट्रिय मानवाधिकार आयोगका प्रयासहरू घर घरमा पुगेका छन् जस्तो मलाई लाग्छ। र केही उल्लेखित घटनाहरू यो वर्ष जुन कोभिड-19 को कारणबाट यो विश्व नै आक्रान्त भयो, हामी नेपालीहरू पनि आक्रान्तको स्थितिमा अझै पनि छौँ। यो अवस्थामा पनि महिलामाथि भएका घटनाहरूको सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले पर्याप्त अनुगमन र कतिपय ठाउँमा चाहिँ अनुसन्धान पनि गरेको र तथ्यहरू सार्वजनिक गरेको पनि छ। र यस्ता घटनाहरूलाई नेपाल प्रहरीले एउटा कानुनका दायरामा ल्याउने र मुद्दा चलाउने अवस्थासम्म नपुर्याएसम्म राष्ट्रिय मानवाधिकार आयोगले ती कुराहरूको बारेमा फलोअप गरिरहेको छ। र यही लकडाउनकै बेलामा बम विस्फोटनमा केही जिल्लाहरूमा चाहिँ रोल्पा लगायतका ठाउँमा चाहिँ बालबालिकाहरूको मृत्यु भएको थियो। त्यो घटनाको सम्बन्धमा पनि आयोगले तथ्य सङ्कलन गरेर त्यसको अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। यसले भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले तपाईँले भने जस्तो यो फेरि यो अभियान हो, यो चाहिँ एउटा सर्ट टर्म अभियान होइन, यो निरन्तर चलिरहने अभियान हो। घरमा पनि प्रत्येक साल तपाईँको वृद्धहरू चाहिँ मर्दै जाने, नयाँ पुस्ताहरू जन्मिँदै जाने गरेको हुँदाखेरि मानवाधिकार आयोगले 6 वर्ष काम गर्यो अनि घर घरमा मानवाधिकार पुर्यायो, अब सिद्धियो भन्ने कुरा हुँदैन। यो निरन्तर एउटा यो कन्टिन्यू प्रोसेस हो, चलिरहन्छ। र यो जबसम्म मानवाधिकारमा एउटा सन्तोषजनक ढङ्गले सुधार आउँदैन तबसम्म यो प्रत्येक घरमा, प्रत्येक तपाईँको कार्यालयमा, प्रत्येक संस्था पर्ने एउटा अभियान हो, यो निरन्तर जारी छ। हजुर, म गोविन्दजी खास गरी जब घटना हुन्छ नि नेपालको मानवाधिकार र नागरिक समाजको सबैबाट या राजनीतिक पार्टी सबैको एङ्गलबाट कुरा गर्दाखेरि एउटा बच्चा बलात्कार हुँदाखेरि कुन पार्टीबाट सुरु हुन्छ, कुन पार्टीकाले बलात्कार गर्यो? एउटा दलितले कुटापिटाइ खायो भने कुन पार्टीको भन्ने हुन्छ हैन? या कुनै विभिन्न प्रकारको अहिले चाहिँ हामी कहाँ यस्तो ठुलो किसिमको रोग सुरु भइसक्यो कि कुनै घटना भयो भने कुन पार्टीबाट भनेर सुरु हुन्छ र त्यसको आधारमा चाहिँ मानवाधिकारवादीहरू बोल्ने नबोल्ने, नागरिक समाज बोल्ने कि नबोल्ने, राजनीतिक पार्टी बोल्ने कि नबोल्ने भन्ने अवस्था छ भने यो खास गरी मानवाधिकार महाबेलाले यो हामी साँच्चै मानवाधिकारवादी र चाहिँ नागरिक समाज चाहिँ राज्यका वाचडग हौँ भन्ने चाहिँ वातावरण निर्माण गर्न सक्ने नसक्ने मानवाधिकार अनि त्यसरी पार्टीको र जाति वर्गको क्षेत्रमा लिङ्गको आधार बचाउन र संरक्षणका लागिसकेपछि हामी कहाँको मानवाधिकारको ड्रुम सपना हो नि त्यो फुलफिल हुन त सकेन नि। भने अबको अभियानमा तपाईँहरू खासै मानवाधिकार महाबेलाले कसरी त्यो गाइडलाइन निर्माण गर्छ? धन्यवाद। त्यो चाहिँ अब तपाईँ यसमा जानकार पनि हुनुहुन्छ र आफूले भोगेका अनुभवहरू पनि तपाईँले क्वेसनको रूपमा प्रस्तुत गरिराख्नु भएको छ। तपाईँ, हामी र यो देशमा भएका नागरिक समाज, पोलिटिकल पार्टी र मानवाधिकार मेकानिजम जसरी चाहिँ हाम्रो विकास भइरहेको छ त्यो हामी त्यही समाजका उपज नै हौँ। हामी त्यो समाजभन्दा फरक रहन सक्दैनौँ। त्यो समाजको बनोट र समाजको प्रकृति कस्तो छ र त्यसको चेतना स्तर कसरी चाहिँ डेभलप भइरहेको छ भन्ने कुराहरूमा यसले चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ मेरो अनुभवमा। म यो मानवाधिकारको क्षेत्रमा अब एउटा प्र्याक्टिसनरको रूपमा म आफूलाई चाहिँ यसलाई चाहिँ म भन्न चाहन्छु, हामी जुन समाजमा हुर्क्यौँ त्यो समाजलाई अब त्यसरी डेभलप गर्दै गरेको र हामीलाई पनि जसरी संस्कार सिकाउँदै आएको कारणले गर्दाखेरि अहिले हामी अब विभिन्न आइडियोलोजीको हिसाबले होस्, विभिन्न अब जातका हिसाबले होस्, लिङ्गका हिसाबले होस्, भेगका हिसाबले होस्, एक हिसाबमा चाहिँ हाम्रो माइन्डसेट त्यसरी डेभलप भएको छ र त्यसको उपज चाहिँ अहिले समाजमा पनि देखिरहेको छ। तर ओभरअल रूपमा हामीले भन्दा तपाईँ हामी जस्ता चाहिँ मानवाधिकार
कर्मी र मानवाधिकार अभियन्ताहरूले चाहिँ यस्ता कुराहरूलाई चिर्नुपर्छ र हामी चाहिँ स्वतन्त्र रूपमा चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ उभिन सक्नुपर्छ र यसको समाजमा भइरहेका जुन प्र्याक्टिस छन् तपाईले भन्नुभयो कुनै घटना घट्यो त्यसलाई चाहिँ पोलिटिसाइज गर्ने त्यसलाई चाहिँ कुनै अब जातको ट्याग लाउने लिङ्गको ट्याग लाउने भेगको ट्याग लाउने जुन प्रकारको प्र्याक्टिस छ त्यसलाई तपाईँ हामी जस्ता मानवाधिकार कर्मीहरूले अभियन्ताहरूले त्यसलाई चाहिँ निर्मम तरिकाले चाहिँ विश्लेषण गरेर त्यसलाई चिर्न सक्नुपर्दछ र त्यसको प्र्याक्टिस चाहिँ तपाईँ हामीबाट नै सुरु गर्नुपर्दछ र केही त्यस्ता घटनाहरू छन् त्यसमा विभिन्न कारणले चाहिँ अभियन्ताहरू चाहिँ बोल्न नसकेको भन्न नसकेको लेख्न नसकेको घटनाहरू पनि छन् तर एउटा स्वतन्त्र मानवाधिकार कर्मीको हिसाबले गर्दा त्यस्ता घटना दुःखद घटना हुन् र दोहोरिनु हुँदैन भन्ने चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु। लिलीजी खास गरी मैले अघि भने नि गोविन्दजीलाई जस्तै तपाईँ हामी धेरै लामो समयदेखि लागेका छौँ हामी कहाँ धेरै घटना हुँदाखेरि चाहे त्यो निर्मला पन्तको घटना किनसम्म अहिलेसम्म पेन्डिङ छ लगायत त्यो तपाईँको सुदूरपश्चिमको सम्झनाको विकल्प कुरा गर्नु चाहिँ किन पेन्डिङ छ या सिराज लगायत धेरै चिजहरू नि हामी आफै मानवाधिकारवादी यति विभिन्नमा विभाजित छौँ कि दलितको भए दलितको मात्रै बोल्ने दलित अरू विषयमा नबोल्ने महिलाहरू चाहिँ के अरे महिलाको बेला पनि अरूको मतलब किन यसरी हामी डिभाइडेड भइरहँदा किनभने घटना घटिरहेका छन् हैन हामी त्यसभित्र हामी आफै पनि साँच्चै रियल मानवाधिकारवादी हुन नसक्ने हो भने कसरी आम जनताले मानवाधिकारको फिल गर्न सक्छन् त्यसमा खास मुख्य कारणहरू के हो? सर अब त्यो पहिलाको यो ट्रेडिसन अहिले ब्रेक भएको छ एकदम तपाईँलाई फ्याक्ट भन्छु। अब हामी पनि सङ्कल्पबाट साँच्चै हो हामीले चाहिँ कसरी एउटा समावेशीका मुद्दाहरूलाई लैजाने कसरी चाहिँ एउटा डाइभर्सिटीलाई कायम गर्ने भनेर नै हामी अहिले झन्डै विभिन्न मुद्दामा काम गर्ने सङ्घ संस्थालाई एकै ठाउँमा लिएर आएर अहिले विगत 15 वर्षदेखि लागिरहेको छ एउटा साझा मुद्दामा। त्यसमा होइन कि त्यसमा हामीलाई पनि जहिले पनि कन्सर्न छ महिलाको मुद्दा महिलाले मात्रै उठाउनु पर्ने महिलाको हिंसाको विषयमा महिलाले मात्र बोल्नु पर्ने अनि हामीलाई पनि यस्तै फोरमहरुमा बोलाउँदा राजनीतिमा बोलाउँदैनन् देशका विकासका कुरामा बोलाउँदैनन् महिलाका हिंसामा मात्रै एउटा पर्सेप्सन चेन्ज हुन टाइम लाग्छ हैन। तपाईले भने एकदम ठिक हो दलित महिलाको आयो भने दलित महिलाले नै उठाउँछ अरू महिलाले किन उठाउने एकल महिला आयो भने WH छ भन्ने खालको मनस्थिति एउटा माइन्डसेट छ। अहिले त्यही तोड्नलाई अहिले हामीले चाहिँ साझा मुद्दा उठाउनु पर्छ। हामीले आफ्नो मुद्दा लिएर त अवश्य जानु पर्छ तर महिलाका साझा मुद्दा उठाउनु पर्छ भनेर नै संकल्पको जन्म भयो। अहिले संकल्पबाट हामी जस्तो तपाईलाई अघि पनि म छलफलमा त्यही कुरा राखिरहेको थिएँ। अस्ति शुक्रबारको दिन हामी यो धनकुटाको हैन तपाईहरुको देखिने गर्दा देखेन नि तपाईले विज्ञप्तिमा त सीमित हुनु भयो के तर सबै खाले मानवाधिकार हुँदाखेरि त आन्दोलन पनि आउनु न त्यो लबी एडभोकेसी राम्रोसँग गरेर देखिन्न नि त। जसरी एउटा फर एक्जाम्पल कुनै एउटा विषयमा त्यस देखिन्छ तर खास समग्र मानवाधिकारमा तपाईहरु लागेको देखिएन के होइन त्यो अब तर कस्तो भने तपाईलाई 2-4 वटा तपाईलाई म्यान्डेटरी प्रोसेसहरु छ जुन हामीले मनन गर्नै पर्ने। हामीले गर्दाखेरि अब जस्तो हामीले सानो एउटा कार्यक्रमै किन नगरौँ त्यहाँ कुन जात जातिको छुटेको छ मधेसी छुट्या छ कि मुस्लिम छुटेको छ कि भन्ने खालको हामीलाई एउटा म्यान्डेट दिएको छ संस्थाले। त्यो भन्दा एउटा सानो कार्यक्रम गर्दाखेरि त्यहाँ सबै कुराहरु हेरेर गर्ने गरेका छ। भोलि अवसर आउँदाखेरि कसलाई दिने भन्ने कुराहरु छ। हामीले त्यसलाई फलो गर्दै गइराछौँ सिस्टमलाई। हो प्र्याक्टिसमा अझै भइ नसकेको त एकदमै एक्सेप्ट गर्छु तर समग्रमा हामीले चाहिँ विशेष गरी समावेशीका मुद्दा उठाउनु पर्छ। डाइभर्सिटीका कुरालाई महिला मात्र भनेर हुँदैन डाइभर्स महिलाका इस्युलाई बाहिर ल्याउनु पर्छ र जो चाहिँ नि एउटा सीमान्तकृतमा परेका महिलाका वर्गका इस्युलाई ल्याउनु पर्छ है भनेर संकल्पको मूल सिद्धान्त नै त्यही हो। त्यसबाट हामी तल गयो भने त हाम्रै साथीभाइले हामीलाई गाली गर्छन् ठाक्ने छन् त्यसै भएर पनि हामीले त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी त्यसलाई आत्मसात गर्दै गर्दै अगाडि बढ्या भएर होला। अहिले साझा समावेशीका मुद्दा महिलाका समग्रमा अब हामी हो फोकस छौँ महिलामा छौँ तर महिलाभित्रका समावेशी र उसलाई चाहिँ हामी एकदम ध्यान दिएका छौँ। अलिकति अब तपाईले भन्दाखेरि संविधान सभाको चुनावदेखि महिलाका सहभागितामा अब दलित महिलाहरू यसरी आउनुपर्छ सीमान्तकृतमा परेका महिलाहरू आउनुपर्छ। खासै भन्नु भने अब जस चाहिँ नि अब जो भित्र ल मेकरले पायो तर 33% आवाजहरू त हामीले बाहिर बसेर सञ्जालबाट उठाइरा हो नि। त्यसैले कति कुराहरू हामीले बाहिर बसेर वकालत गरेर यो समावेशीका मुद्दा मानवाधिकारका कुराहरू भयो महिला अधिकारका कुराहरू भयो यो नीतिगत रूपमा जेन्डर इक्वालिटीका कुराहरू भयो सबै कुराहरूमा त साझा मुद्दा महिलाका अधिकार र मानवाधिकारका कुरा नै हो नि। त्यो कुनै विशेष वर्गलाई मात्रै समेटेर चाहिँ हजुर एकछिन आउँछु खास गरी म बेस सरसँग जान चाहन्छु। खास गरी जुन तरिकाले मानवाधिकार आयोग एक्टिभ हुन पर्ने हुन सकेन भन्ने छ। अब किनभने नेपालको संविधानले पुरा के अरे मानवाधिकारको धेरै कुराहरू उल्लेख गरेका छ
ऐन कानुनहरू पनि बनेका छन् कतिपय। अर्को अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा पनि नेपाल सरकार पक्ष राष्ट्र भएर अनुमोदन पास गरिसकेका छ, सहमत भएको छ। यी सबै चिजहरू भइरहँदा पनि खास गरी किन राष्ट्रिय मानवाधिकार आयोगले ती भइरहेका नीति नियम कानुनहरू संविधानमा भएको चिजलाई कार्यान्वयन गर्न र खास गरी मानवाधिकारको लाई न्याय दिलाउन र मान्छेलाई मानवाधिकार अनुभूति गराउनमा खास गरी कहाँनिर चुकिरहेको छ राष्ट्रिय मानवाधिकार? दुईटा कुरा हो। रेमजीले भन्नुभएको प्रश्नमा अघि गोविन्दजीलाई पनि सोध्नुभयो, लिली म्याडमलाई पनि सोध्नुभयो कि नागरिक समाज किन विभक्त छ भन्नुभयो। त्यो के हदसम्म त्यो उपयुक्त कुरा हो र महिलाको मुद्दा अथवा दलितको मुद्दा किन महिलाले दलितले मात्रै उठाउनु पर्छ भन्ने कुरा पनि सही हो। र त्यही ढङ्गबाट राष्ट्रिय मानव अधिकार आयोग पनि नेपाली समाजभन्दा बाहिरको यो छुट्टै कुनै प्रोडक्ट होइन, त्यही नेपाली समाजकै प्रोडक्टका व्यक्तिहरू नै त्यहाँ कर्मचारीको रूपमा अथवा पदाधिकारीको रूपमा रहने गर्दछन्। तपाईले भन्नुभएको प्रश्न म कहाँनिर सहमत छु भन्दाखेरि हामीले जुन ढङ्गबाट मानवाधिकारका मुद्दाहरूलाई उठाउनु पर्यो त्यो ढङ्गबाट त्यो तहमा त्यो उचाइसम्म हामीले पुर्याउन नसकेको कुरा म स्वीकार गर्दछु। तर पनि हाम्रो प्रयास जारी छ र विगत हामीले केही समय अगाडिको प्रतिवेदनहरू हेर्नुभयो भनेदेखि मानवाधिकार आयोगले विगत 20 वर्षमा गरेका सिफारिसहरू र कार्यान्वयनको अवस्था भन्ने कुराहरूको एउटा व्यङ्गम प्रतिवेदन सार्वजनिक गरेको छ र त्यो प्रतिवेदनबाट 288 जना व्यक्तिहरूको नाम मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा सूचीकृत गरेको पनि छ र त्यसमा महिलाको प्रतिशत, पीडित महिलाहरूको प्रतिशत तपाईको 21% छ भने 79% पुरुषहरू पीडित भएका छन्। र यो सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले 26 करोड रुपियाँको क्षतिपूर्ति, त्यति बराबरको रकम क्षतिपूर्ति दिन नेपाल सरकारलाई सिफारिस गरेको छ। अब म तपाईको प्रश्नमा कहाँनिर जान्छु भन्दाखेरि मानवाधिकार आयोगले किन गर्न सकेको छैन भन्ने सन्दर्भमा जान चाहन्छु। हामीले एउटा ठुलो कन्फ्युजन नेपाली समाजमा र आम सरकारी निकायहरूमा पनि मिडियामा पनि के छ भन्दाखेरि आयोगका सिफारिसहरू कार्यान्वयन गर्ने काम आयोगको होइन, संविधानले पनि त्यो हो भनेर भनेको छैन। आयोगले अनुसन्धान गर्ने, तथ्यहरू सार्वजनिक गर्ने, दोषी किटान गर्ने, पीडितलाई राहत क्षतिपूर्ति परिपूरण के गर्नुपर्ने हो त्यो कुरा गर भनेर भन्ने एउटा संवैधानिक निकाय, एउटा निगरानीकर्ता, वाचडग हो। नेपालमा मात्र होइन, विश्वको सबै देशहरूमा 124 वटा देशमा यस्ता संस्थाहरू छन्। ती सबै देशमा मानवाधिकार संस्थाहरूको भूमिका यही नै हो र यो भूमिका निर्वाह गर्ने सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोग कहाँनिर चुक्यो भन्ने प्रश्न चाहिँ बढी घोत्लिनु पर्ने हुन्छ जस्तो मलाई लाग्दछ। अब आयोगले विगतमा गरेका सिफारिसहरू कार्यान्वयन गर्ने जिम्मा नेपाल सरकारकै हो हैन। त्यसले गर्दाखेरि कुन व्यक्तिलाई विभागीय कारबाही अथवा कानुनी कारबाही गर्नुपर्ने हो, कुन पीडितलाई क्षतिपूर्ति राहत दिनुपर्ने हो भन्ने कुराको विषयमा जबसम्म सरकारले एउटा संवेदनशील ढङ्गबाट सोच्दैन, विचार गर्दैन, त्यतिखेर चाहिँ मानवाधिकार आयोगको प्रभावकारिता नदेखिने पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि आयोगले गरेका सिफारिसहरूमा यदि सरकारले साथ दियो, सरकारले एउटा राष्ट्रिय लज्जा र अन्तर्राष्ट्रिय लज्जा पनि कायम हुने ढङ्गबाट काम गर्यो भनेदेखि मानवाधिकार आयोगको चाहिँ प्रभावकारिता देखिने रहेछ। होइन भनेदेखि राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्तिहरू मार्फत सरकारको ध्यान आकर्षण गराउने, अनुसन्धान गरेर तथ्याङ्कहरू सार्वजनिक गर्ने हैन, त्यो चाहिँ तपाईको इन्काउन्टरमा मारिएका मान्छेहरूलाई देखादेख चाहिँ कारबाही गर भन्दा पनि कारबाही नगर्ने र इन्टरनेसनल फोरममा सरकारले चाहिँ हामीले ती दोषीहरूलाई कारबाही गर्छौँ भनेर प्रतिबद्धता गर्ने। अब संक्रमणकालीन न्यायकै विषयमा जानुभयो भने पनि 14 वर्ष बितिसक्यो शान्ति सम्झौता भएको, तर द्वन्द्व पीडितहरूले अहिले पनि न्याय प्राप्त गर्न नसकिरहेको स्थिति छ। यो स्थितिमा मानवाधिकार आयोगले आफ्नो कानुनी र संवैधानिक म्यान्डेटमा स्थिति सार्वजनिक गर्ने, तथ्यहरू सार्वजनिक गर्ने, दोषीहरू करार गर्ने बाहेक अरू कामहरू गर्न सक्दैन। अब राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो छुट्टै प्रहरी सेना परिचालन गरेर चाहिँ तिनलाई थुन्ने, कारबाही गर्ने त्यो म्यान्डेट पनि छैन। त्यो सबै कुरा चाहिँ नेपाल सरकारमा भर पर्ने हुँदा आयोगका सिफारिसहरू कति कार्यान्वयन गरेर सरकार कति कामयाब भयो भन्ने कुरा चाहिँ त्यो ढङ्गबाट सरकारको मूल्याङ्कन गर्नुपर्छ, राष्ट्रिय मानवाधिकार आयोगको मूल्याङ्कन गर्नु हुँदैन। र अर्को प्रश्न, तपाईँको प्रश्न कहाँनिर छ भन्दाखेरि के मानवाधिकार आयोगले आयोगमा दर्ता भएका उजुरीहरू चाहिँ समयमै अनुसन्धान गर्छ त
भन्ने प्रश्न चाहिँ एउटा चुनौतीपूर्ण प्रश्न हो। साधन स्रोतको कारणले गर्दा र कतिपय अवस्थामा प्रमाण तथ्यहरू लोप भइसकेको कारणले गर्दा आयोगले धेरै उजुरीहरूलाई चाहिँ समयमै अनुसन्धान गरेर निष्कर्षमा पुर्याउन नसकेको त्यो चाहिँ आयोगको कमजोरी हो, नसकेको अवस्था हो, त्यो बाध्यात्मक परिस्थिति हो। तर आयोगले जति काम गरेको छ त्यो गरेका कामहरू चाहिँ कार्यान्वयनमा नआउनु आयोगको कमजोरी होइन, त्यो नेपाल सरकारको कमजोरी हो। धन्यवाद। र मानवाधिकारवादीहरूले पनि जसरी राष्ट्रिय मानवाधिकार आयोगले लिएका घटनालाई जति पनि बाहिर त्यति खुलामखुला रूपमा ल्याउन सक्दैन, त्यहाँनिर कुनै किसिमको भनौँ त्यहाँ पार्टी या विभिन्न किसिमको प्रभावको कारणले मानवाधिकार आयोग जति पनि प्रगतिशील भएन भन्ने एउटा आरोप छ। अर्को मानवाधिकार आयोगले लिएकै तपाईँको के अरे यो प्रतिवेदनमा आएका जुन घटनाहरू छन् त्यसलाई पनि मानवाधिकार र नागरिक समाजले अगाडि ल्याउन सक्नेन् भन्ने आरोप छ। यो त तपाईँ मानवाधिकारवादी, नागरिक समाज, महिला अधिकारवादी सबै हिसाबले मानवाधिकार आयोग कहाँनिर चुक्यो जस्तो लाग्छ? एउटा तपाईँलाई अघि हाम्रो वेद सरले भनिरहँदाखेरि दिमागमा के जान्छ भने अन्टिल एन्ड अनलेस यो पोलिटिकल लिडर्सको जबसम्म आफ्नो चाहिँ म केही गर्छु, आफ्नो जुन एउटा प्रत्याभूति मैले संविधानमा लेखेको तोकेको अनुसार चाहिँ म मानवाधिकारको प्रत्याभूति सबै नागरिक समाजलाई गराउँछु भन्ने उहाँहरूको आफ्नो विल हुँदैन, तबसम्म यो जतिसुकै आयोग अथवा जुनसुकैले जतिसुकै कुराहरू ल्याए पनि हुँदैन। अब एउटा कुरा चाहिँ के भने अब अहिले नै कुरा गर्दाखेरि त्यत्रो हेर्नुहोस् त, त्यत्रो 63,000 केसेसहरू बोरामा डम्पिङ गरे हो कि ल्यापटपमा डम्पिङ गरेका छ। यत्रा केसेसहरू, यत्रा दोषीहरू के अरे भिक्टिम्सहरूले, सर्भाइभर्सहरूले अहिलेसम्म न्याय नपाएको अवस्था छ। न्याय नपाएको अवस्था तपाईँलाई थाहा छ होला, महान्यायाधिवक्ताको कार्यालयमा आजभन्दा 4 वर्ष अगाडि चाहिँ नि एउटा अब यो न्याय दिनको लागि रिपेरेसनको एउटा बिल बनाउने भनेर लागेको, अनि पछि फेरि पोलिटिकल लिडरहरूले चाहिँ होइन अब हाम्रो देशमा त शान्ति स्थापना भइसक्यो, न्याय प्राप्ति भइसक्यो, यसको जरुरी छैन भनेर रोकिदिएको अवस्था छ। 1325 न्यापको पहिलो न्यापमै कति कुराहरू इन्डिकेटर पुरै भएको छैन, दोस्रो न्याप हामी सबैले बनाएर लगेर क्याबिनेटमा राखिदिएका छौँ, त्यसलाई पारितै गर्नुहुन्न। किन गर्नुहुन्न भने जो माथि पोलिसी मेकरमा बस्नुहुन्छ उहाँ हिजोको दिनमा पर्पेट्रेटर्स हुनुहुन्थ्यो, कतिपय दोषी मानिसहरू हिजो राज्य सत्तामा हुनुहुन्थ्यो, माओवादी पक्षमा हुनुहुन्थ्यो, आज उहाँहरू सत्तामा बस्नु भएको छ, डिसिसन मेकिङमा बस्नु भएको छ। भोलि त्यो सबै कार्यान्वयन भयो भने त आफै पनि जेल जाने डर हुन्छ। तपाईँलाई एकदम खुल्ला भन्दाखेरि अब यो हाम्रो यहाँको जो भिक्टिम सर्भाइभर्सहरू छ उहाँहरूले जबसम्म यो सर्वोच्चमा हामीले दिएका जुन अहिले द्वन्द्व पीडितको कुरा गरिरहेको छु म, त्यो जबसम्म यो कानुनलाई एमेन्ड गरेर उहाँहरूले म लागू गर्छु भनेर गर्नुहुन्न र यो अहिले पनि यो 63,000 केसलाई सम्बोधन गर्नुहुन्न, शान्ति स्थापना भएकै छैन नि। राष्ट्रिय मानवाधिकार आयोगले त त्यति गर्यो के, राष्ट्रिय सरकारको एउटा संयन्त्रले राष्ट्रिय मानवाधिकार आयोगले त्यति ल्यायो, तर नागरिक समाजले त्यसलाई उठाएर अगाडि बढ्नु पर्थ्यो नि त। किन सक्ने? नागरिक समाजले त ठुलो आन्दोलन गर्नु पर्थ्यो नि। अब हेर्नुहोस्, राष्ट्रिय मानवाधिकार आयोगको आफ्नो म्यान्डेटभित्र बसेर जुन यो सबभन्दा ठुलो कुरो त अहिले म त मानवाधिकार आयोगका साथीहरूलाई उहाँहरूलाई एकदमै आभार धन्यवाद भन्न चाहन्छु। नाम सहितै किटेर यसरी दिने भनेको त पहिलोचोटि नै होला राष्ट्रिय मानवाधिकार आयोगबाट यसरी आएको, र उहाँको अहिले त म सम्माननीय हाम्रो के अरे उसलाई त मानवाधिकार आयोगको अध्यक्षज्यूलाई उहाँको नेतृत्वमा भएको छ, उहाँलाई त यति बधाई, मुरी बधाई हाम्रो नागरिक समाजबाट। तर अब तपाईँले भने जस्तो हामीले नागरिक समाजले मात्र उठाएर भन्ने कुरा होइन, यो अन्तर्राष्ट्रिय दबाब पनि त्यतिकै जरुरी छ। अब आफ्नो म्यान्डेटमा परेर नागरिक समाजले कुरा उठाएको छैन त, यो कुरो सडकमा आछ, सदनमा गएको छ, सर्वोच्चमा गएको छ, हामी कहाँ चुप लागेको छौँ त? कति कुरा यो द्वन्द्व पीडितका कुराहरू ल्याएर कतिवटा 4-5वटा मुद्दा त मैले मेरै नामबाट सर्वोच्चमा परिरहेछ। धेरै कुराहरू अब मुद्दा हाल्न पर्ने ठाउँमा नागरिक समाजले पनि राम्रो काम नै गरिरहेको छ। अनि राष्ट्रिय मानवाधिकार आयोग त झन् अब पीडितहरूलाई लिएर केसम्म गरे, एक तपाईँलाई थाहा छ यो दसैँ होइन, लास्ट दसैँमा हाम्रो वेद सरलाई थाहा छ 1 महिनासम्म त हामी दसैँमा घर नगएर सबैजना जिल्लाबाट बोलाएर सत्य निरूपण आयोगको अगाडि धर्ना पनि बस्यौँ।
अब हामीले हाम्रो हातमा भएको हाम्रो म्यान्डेटमा भएको सडकमा बोल्ने, सदनमा बोल्ने, सर्वोच्चमा लाने, हामीले पत्र पत्रिकामा लेख्ने, मान्छेलाई जागरुक गराउने, मिडियालाई यो कुराहरू थाहा दिने, योभन्दा बाहेक त हाम्रो पनि म्यान्डेटमा छैन नि। हामी ल मेकर होइन, हामी पोलिसीमा गएर ल ड्याङ ड्याङ चेन्ज गर्छु भनेर हामी त्यहाँ पुगेपछि चेन्ज गर्छु भनेर गएका मान्छेहरूले बोल्न सकेनन्। रेम सर जो मान्छेलाई हामीले पठाएका थियौँ त्यहाँ गएर बोल्नुहोस् हाम्रो भोइसेस भन्ने मान्छेहरू अब पार्टीको टोपी लगाएपछि बोल्न नसक्ने अवस्था भयो। त्यो दुःखको कुरा छ। त्यसैले पनि राष्ट्रिय मानव अधिकार आयोगले जुन लिएर आएको छ त्यो त एकदमै ठुलो कुरो भयो। तर त्यसलाई अब कुनै दिन हामीले राष्ट्रिय स्तरबाट हामीले नसक्यौँ भने पनि अन्तर्राष्ट्रिय दबाब चाहिँ यो पर्छ भन्ने कुरामा तपाईँलाई म प्रष्ट भन्न चाहन्छु। हजुर गोविन्दजी खासै सुनिहाल्नु भयो नि तपाईँले। राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो लिमिटेसनमा एउटा लेभलको काम गरेको छ। नागरिक समाज हामी मानवाधिकारवादीहरू पनि हाम्रा आफ्ना किसिमका समस्या चुनौती अप्ठ्यारा कहाँ कहाँ छन् देखिहालियो। यतापट्टि हामीले एकदम महाबेला भन्दै मनाउँदै गरिरहने, प्रत्येक वर्ष ड्राफ्ट एजेन्डा तपाईँको एजेन्डा पनि निर्माण गरिरहने, घोषणापत्र पनि जारी गरिरहने मानवाधिकार महाबेलाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सबै जनतालाई चाहिँ एकीकृत गर्नलाई चाहिँ यसले चाहिँ के अरे पहल गर्न सक्दैन। डेलीजीले भन्छ सांसद पनि ल्याउनु पर्ने भयो, राजनीतिक पार्टी पनि ल्याउनु पर्ने भयो, लगायत राज्यका सबै खाले संयन्त्र र स्टेक होल्डर लिएर गफ गर्नु पर्ने भयो। त्यो चाहिँ गर्छ कता महाबेलाले धेरै सान्दर्भिक कुराहरू ल्याउनु भयो। समाजको चरित्रले पनि त्यो देशको मानव अधिकारको प्रत्याभूतिसँग हुन्छ। हुन त मानव अधिकारको सिद्धान्त भनेको चाहिँ अल ह्युमन राइट फर अल भन्छ। सबै मानव अधिकार सबैको लागि हो। त्यो समाजको स्तर र समाजको बुझाइले पनि त्यहाँनिर चाहिँ मानव अधिकारको प्रत्याभूतिमा चाहिँ हुन्छ। राष्ट्रिय मानव अधिकार आयोगका सचिवज्यूले भनिसक्नुभयो, मानव अधिकार आयोगको म्यान्डेट भनेको मानव अधिकार उल्लङ्घन भएका घटनाहरूलाई चाहिँ मोनिटरिङ गर्ने, दस्तावेज गर्ने र नेपाल सरकारलाई चाहिँ यो ठाउँ यस्तो भइरहेछ कारबाही गर भनेर सिफारिस गर्ने म्यान्डेट हो। त्यो चाहिँ गरिराख्नु नै भएको छ आफ्नो स्रोत साधनले गर्दा। नागरिक समाजको म्यान्डेट के हो भन्दाखेरि चाहिँ देशमा घटेका मानव अधिकारका घटना, त्यसपछि चाहिँ अब मानव अधिकार आयोगले दिएका सिफारिसहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ अथवा सम्बन्धित निकायले चाहिँ पालना गरोस् भनेर चाहिँ एउटा दबाब सिर्जना गर्ने हो। त्यो दबाब सिर्जना गर्ने कुराहरूमा चाहिँ भइरहेकै छ। त्यो लेभलसम्म भएको नहोला, तर चाहिँ अब आफ्नो नागरिक समाज चाहिँ चुप्पो लागेर बसेको छैन। अघि लिली म्याडमले पनि हिँडिसक्नुभयो। विभिन्न नागरिक समाजका प्रतिनिधिहरूले चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा हाल्ने, त्यसपछि चाहिँ प्रेस विज्ञप्ति निकाल्ने, अनि त्यसपछि सम्बन्धित पार्टीका मान्छेहरूलाई भेटेर ज्ञापन पत्रहरू बुझाउने, यो भएन भनेर भन्ने, अन्तर्राष्ट्रिय फोरममा पनि यो कुराहरूलाई राख्ने कुराहरू चाहिँ निरन्तर भइरहेको छ। तर हामी चाहिँ जहिले पनि नागरिक समाजले के विश्वास गर्छ भन्दाखेरि अब यो शान्तिपूर्ण रूपान्तरणको लागि विश्वास गर्छ। यदि यो लागू भएन, यो सिफारिसहरू लागू भएन भनेर चाहिँ हामीले चाहिँ सडकमा उत्रेर त्यसपछि ढुङ्गामुढा गरेर हामी अगाडि बढाउन सक्दैन। गोविन्द रेमजीको यो प्रश्नमा चाहिँ हजुर यो किन भएन भन्ने कुराको सन्दर्भमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले डिसेम्बर 10 तारिखकै दिन आयोगको सिफारिसहरू कार्यान्वयन गर्नको लागि अब सरकारवालाहरूको भूमिका के हुन सक्दछ, को स्टेक होल्डर हुन् यसको त्यो आइडेन्टिफाई गर्ने र उनीहरूको भूमिका के हुन सक्दछ भनेर चाहिँ 10 तारिखको दिन 2 बजेदेखि 4 बजेसम्म इन्ट्रेक्सन प्रोग्राम छ। अब त्यसमा चाहिँ रेमजीलाई पनि निमन्त्रणा, हाम्रो सबै गोविन्दजी त भइहाल्छ, लिली म्याडमलाई पनि निमन्त्रणा आउँछ होला। अब सबैजनाले आफ्नो आफ्नो भूमिकाको बारेमा त्यहाँनिर अलिकति चाहिँ छलफल चलायो भनेदेखि मलाई लाग्छ रेमजीलाई पनि यो अलि फलदायी नै हुन्छ त्यो कार्यक्रम सुन्नु हो भनेदेखि। अब कार्यपत्रहरू प्रस्तुत हुन्छ, त्यसमा कमेन्ट गर्ने र प्रमुख अतिथि कल्याण श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि आफ्नो धारणाहरू राख्नु होला होइन। त्यसले गर्दा एउटा आयोगको सिफारिसहरू कसरी कार्यान्वयन तहमा लैजान सकिन्छ भन्ने चाहिँ एउटा फलदायी होला। र अहिलेको एउटा प्रश्नमा नागरिक समाज किन विभक्त छ भन्ने प्रश्न चाहिँ हामी यही समाजका हौँ, यही राजनीतिक दलसँग कुनै न कुनै रूपमा आबद्ध छौँ सबैजना। केही आशमा केही त्रासमा मानिसहरूले चाहिँ कहिले चुप लाग्ने र कहिले बढी आवाज उठाउने कुनै घटनाहरूको सन्दर्भमा भएको देखिन्छ। हामीले मिडियामै यसो सुन्दाखेरि पनि कहिले खास व्यक्तिहरूले कुनै विज्ञप्ति सार्वजनिक गर्ने, कहिले फिर्ता लिएको जस्ता विरोधाभासपूर्ण अभिव्यक्तिहरू पनि हामी सुनिराखेका छौँ। अब त्यो नेपाली समाजको चरित्र भएको छ र अन्य समाजमा पनि यस किसिमको चरित्रहरू होला। तर मानवाधिकारको विषयमा मलाई लाग्छ कि त मानवाधिकार कर्मी हुँ भनेर हामी हिँड्नु हुँदैन। हिँडिसकेपछि दुईटा चरित्र चाहिँ बनाउनु हुँदैन र एउटै चरित्र मानवाधिकारको चरित्र हुनुपर्दछ नागरिक समाजको पनि। र सबैले
सही कुरा के हो होइन, घटनाका दोषीहरू को हुन्, घटनामा पीडित को उनले न्याय पाउनुपर्छ भन्ने कुरामा चाहिँ अघि रेमजीले प्रश्न उठाउनु भएको जस्तो कतै मुख लुगाउने र कतै ठुलो झन्डा लिएर हिँड्ने चाहिँ कुनै पनि घटनामा गर्नु हुँदैन भन्ने नै हामीलाई लाग्छ। बेस सरसँग जान चाहन्छु। मैले प्रहरी प्रवक्तादेखि लिएर सँग पनि कुरा गरेको थिएँ पहिला, र खास गरी अहिले के छ भने कुनै घटना घट्छ अनि सिधै होइन स्थानीय तहगत क्षमता अनुसारको स्थानीयका वडा सदस्यदेखि लिएर स्थानीयका चाहिँ के अरे पार्टी कार्यकर्तादेखि लिएर सांसददेखि लिएर मन्त्रीदेखि लिएर कसको कहाँ पहुँच चाहिने सबैले फोन गरेर काम गर्ने वातावरण पाइन्न। उहाँले भन्नुभएको थियो के भन्नुभएको थियो, हामीलाई कुनै घटना भयो र कोही दत्ता यो कसैले यसलाई यो नगर भन्ने दबाब ठुलो आउँछ, हामीलाई स्वतन्त्र रूपमा काम गर्न दिँदैन, जसले गर्दा हामी कसरी काम गरौँ त? संविधान नभएर कानुन नभएर हामीलाई हाम्रो संरचना मात्र भएर हुन्छ, हामीलाई काम गर्ने के अरे स्वतन्त्र भएर निष्पक्ष भएर काम गर्ने वातावरण दिनु पर्यो भन्ने उहाँहरूले भन्दै हुनुहुन्थ्यो। यही जाँगर बस्नु मैले कुरा गरेको थिएँ भने मानवाधिकार आयोगलाई पनि त्यही हो, खास गरी के अरे स्वायत्त र स्वतन्त्रता हुन नसक्यो। खास गरी यो मानवाधिकारको प्रत्याभूति गराउनलाई त्यसको न्यायको लागि काम गर्नलाई अब मलाई काम गर्ने सिलसिलामा चाहिँ त्यस्तो लाग्दैन, स्वायत्त स्वतन्त्र छैन, साधन स्रोतको अभाव चाहिँ होला। तर आयोगको जुन म्यान्डेट छ, कानुनी म्यान्डेट छ, त्यो कानुनी म्यान्डेटले मानवाधिकारको संरक्षण र सम्वर्धनको लागि त्यस्तो लिमिटेसन्स छ जस्तो लाग्दैन। तर कार्यान्वयन तहमा कसरी जाने भन्ने कुरा चाहिँ मैले भने यही नेपाली समाजबाटै हामी आएका छौँ र त्यही छलफलबाटै निर्णयमा पुग्ने तहमा चाहिँ एउटा त्यसमा विचारहरूमा चाहिँ कन्फ्लिक्ट आउनु बेग्लै कुरा हो। तर कार्यान्वयनको सन्दर्भमा यस्ता समस्याहरू छैनन् र अहिलेसम्मको घटनालाई हेर्नु हो भनेदेखि अब करिब 15 वर्षदेखि म मानवाधिकार आयोगसँग सम्बद्ध छु र घटनामा खटाएका कर्मचारीहरू पनि कुनै त्यो पोलिटिकली बायस भएर घटनालाई चाहिँ यसरी अतिरञ्जित गर्ने अथवा लुकाउने भन्ने ढङ्गले, किनभने विचार र आस्था त मलाई लाग्छ सबै साथीहरू कुनै न कुनै राजनीतिक दलमा मतदान गर्नुहुन्छ, यतिका मतदान निर्वाचनहरू भइरहेका छन्। तर पनि घटनाको अनुसन्धान गर्ने क्रममा रिपोर्टिङ गर्ने सन्दर्भमा तथ्य सङ्कलन गर्ने सन्दर्भमा त्यो मैले 15 वर्षको इतिहासमा मैले पाएको छैन। र अर्को कुरा के भन्दाखेरि मानवाधिकार आयोगले गरेको अनुसन्धान चाहिँ यहाँनिर पुगेन, यहाँनिर चाहिँ तथ्यहरू चाहिँ लुकाइयो भन्ने कुरा चाहिँ पीडित पक्षले पनि तपाईँको अहिलेसम्म कुनै त्यस्तो ब्लेम आरोप गरेको छैन। र अस्ति हामीले सार्वजनिक गरेको 20 वर्ष प्रतिवेदन जुन छ त्यो प्रतिवेदनमा 288 जनाको नाम सार्वजनिक गरिसकेपछि केवल 2 जना व्यक्तिहरूले मात्रै हामी चाहिँ त्यो घटनामा सम्बन्धित छैनौँ, हामीले उल्लङ्घन गरे होइन, हामी उल्लङ्घनकर्ता होइनौँ, पुनरावलोकन गरिपाउँ भनेर अहिलेसम्म निवेदन दिनुभएको छ। बाँकी 286 जना चाहिँ आएको यो चाहिँ अनुसन्धान प्रतिवेदनलाई कसैले पनि च्यालेन्ज गर्नुभएको छैन। त्यसले गर्दाखेरि मलाई लाग्छ आयोगले आफ्नो काम एउटा स्वायत्त स्वतन्त्र ढङ्गबाट गरिरहेको छ। र अब भन्ने जुन विधेयकको चर्चा भइरहेको थियो मानवाधिकार आयोग ऐनको सन्दर्भमा, त्यो विधेयकले चाहिँ आयोगको स्वायत्तता स्वतन्त्रता कटौती गर्ने सम्भावनाहरू देखिएको छ। त्यसैले त्यो अहिले पेन्डिङ अवस्थामा पनि छ। म अब हामी कार्यक्रमको लगभग अन्त्यमा छु। म लिली थापाज्यूसँग जान चाहन्छु। र हामीले विभिन्न यो मानवाधिकार या नागरिक समाज या राजनीति विभिन्न खाले आन्दोलन गरिरहँदा हामीलाई के भन्ने गरिन्थ्यो भने जब समाज शिक्षित हुन्छ, जब समाजमा बहुदलीय के अरे प्रजातन्त्र या तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँछ, जनताले आफै नै संविधान निर्माण गर्छन् होइन, त्यसपछि यी सबै चिज भइसकेपछि मानवाधिकार, न्याय, स्वाभिमान, स्वतन्त्रता लगायत सबै चिज प्राप्त हुन्छ भने धेरै लामो समय लडियो। अहिले हामीसँग जनताले नै बनाएको संविधान छ, जनताले नै बनाएका प्रतिनिधिहरू छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि छ, आधुनिक समाज पनि छ, शिक्षित समाज पनि छ। के कारणले रोक्यो के? हामीले जसरी पहिला सपनाहरू देखाइएको थियो नि, जे हुँदाखेरि हामीले जुन मानवाधिकारको स्वतन्त्रताको सबै चिज अनुभूति गर्छौँ भनेको छ, ती सबै अहिले हुँदा पनि हामीलाई त्यो अनुभूति हुन सकेन। खास कारण के हो होला? एउटा त सबैभन्दा अहिले मात्रै होइन, पहिला पनि जति पनि जे पनि पोलिसीहरू बने, कार्यक्रमहरू आए, योजनाहरू आए, त्यसको कार्यान्वयन पक्ष एकदमै फितल हो। अब अहिले पनि जुन एउटा प्रदेश सरकार, स्थानीय सरकारले पाएको म्यान्डेट अनुसारको उनीहरूले काम गरेको छैन। तपाईँहरूले खुलै कुरा भन्दाखेरि एउटा त स्थानीय सरकारको स्रोतको कमी भन्ने आज हामी धेरै अब यो अहिले जनप्रतिनिधिहरूसँग सङ्कल्पले धेरै लामो काम गरिरहेछ। 2-3 वर्ष भइसक्यो उहाँहरूको क्यापेसिटी बिल्ड गर्नेदेखि लिएर उहाँहरूलाई अवेर गर्नेदेखि लिएर सबै गर्दाखेरि अहिले उहाँहरूले भन्ने चाहिँ नि हामीसँग स्थानीय स्रोत र साधन छैन। एउटा कुरो, एउटा चाहिँ नि स्थानीय जनप्रतिनिधिहरू जो चुनेर आउनु भएको छ, मेबी नेक्स्ट अर्को चुनावको अर्को लेभलमा जाँदाखेरि अलिकति बढी सक्षम भएर जागरुक भएर आउनुहुन्छ होला। अहिले हामीले कतिपय कुरामा चाहिँ अब समावेशीको नाममा उसको नाममा जुन प्रतिनिधिहरू आउँछ उहाँले आफ्नो रूपले काम गर्न पनि पाउनु भएको छैन। तपाईँले भन्नुभयो
भने धेरै जनप्रतिनिधिहरू उप हुनुहुन्छ 90% भन्दा माथि। अझै उपप्रमुख हुनेहरूले आफूलाई त्यो प्रमुखले उहाँलाई कुनै पनि स्पेस नदिए, एउटै पार्टीको भए पनि स्पेस नदिएको घटनाहरू तपाईँ हामीले थाहा नै पाइरहेछ। पछि एउटा आफूले म्यान्डेटमा भएको काम पनि गर्न नसक्नु, एउटा चाहिँ स्रोत साधनको एकदमै कमी छ स्थानीय लेभलमा। जुन एउटा गर्छु हिम्मतसँग भनेर आउनु भएको थियो र चुनावमा आफ्नो विश्वास जित्नु भएको थियो, त्यो काम पुरा गर्नलाई उहाँहरूसँग स्रोत साधन पनि छैन, सिप पनि छैन, ज्ञान पनि छैन, एउटा कुरो। अर्को कुरो, केन्द्र सरकारले स्थानीय सरकारलाई कुनै पनि टेवा र अहिले हामी जहाँ पनि भन्ने गर्छौँ केन्द्रीय सरकारबाट स्थानीय त भर्खर बनेको हो नि, स्थानीय सरकारलाई जनप्रतिनिधिहरूलाई जुन दिनुपर्ने टेवा स्रोत साधन त्यो अहिले भरिपूर्ण रूपमा छैन, नपाएकोले पनि यो सबै नभए। अर्को कुरा चाहिँ हामीले गर्छु भन्ने म्यान्डेट हेर्नुहोस् त, तपाईँले कतिवटा जनप्रतिनिधिलाई आफूले त्यो लेखेको संविधानको धाराले के भनेको छ भन्ने कुरा धेरैलाई थाहै छैन। अहिले कति योजना बजेट योजना बन्ने बेलामा स्थानीय सरकारको योजनाहरू बन्ने बेलामा उहाँहरूले के चाहिँ नि आफ्नै गाउँमा आफूले जितेर गएको गाउँको प्रायोरिटी के चाहिँ मैले गर्नुपर्छ भन्ने कुरा, विकासका कुराहरूमा उहाँहरू एकदमै पछाडि पर्नु भएको छ। त्यसैले कार्यान्वयन पक्ष एकदमै कमजोर, अनुगमन एकदमै छँदै छैन। र तेस्रो मेन कुरा भनेको अहिले यो सबै नहुनुमा पोलिटिकल इन्टरफेरेन्स एकदमै धेरै छ। जति अघि वेद सरले भन्नुभयो म त्यसमा अलिकति सहमत चाहिँ नि छैन, किनभने जहाँ पनि अहिले तल स्थानीय लेभलदेखि लिएर केन्द्रसम्म घर घरमा चाहिँ अहिले पोलिटिकल इन्टरफेरेन्स भइरहेछ। पोलिटिकल पार्टीहरूको तपाईँले अघि भन्नुभयो एउटा कुनै एउटा कार्यक्रमै ल्याउनु पर्यो भने पनि पोलिटिकल पार्टीका मान्छेको कुराहरू सुन्न पर्ने, आफ्नो पार्टीका मान्छेहरूलाई गर्नुपर्ने, मेरो पार्टी तेरो पार्टी, पोलिटिकल इन्टरफेरेन्स एकदमै जहाँ तहीँ भएको छ। यो कुनै आयोग पनि त्यसबाट बिछुतो छैन भन्ने कुरा त राष्ट्रिय मानवाधिकार आयोगको कमिसनरहरूको झगडाबाट पनि हामीले प्रष्ट भइसकेको छ। त्यो पछि आउँछ बेस तपाईँसँग। गोविन्दजी, हामीसँग धेरै च्यालेन्ज भए, राजनीतिक पार्टी, समाज, आधुनिक समाज जे भने पनि सबै चिज अप्ठ्यारो छ। हामीसँग कानुन भयो, संविधान भयो, त्यो पनि कार्यान्वयन सकेन। अब सबै जनताले, तपाईँ एउटा आफै पनि कर्णालीबाट प्रतिनिधित्व गर्नुहुन्छ र संयोगले अहिले तपाईँ यो राष्ट्रिय मानवाधिकार महामेलाको संयोजक पनि हुनुहुन्छ, किनभने कर्णालीका जनताले फिल गर्ने मानवाधिकार कुरा अर्कै छ नि। देशका कुनै कुनामा रहेका हरेक जनताले मानवाधिकारको सपना पुरा गर्नलाई खास गरी अब मानवाधिकार महाभेलाले अब कस्तो किसिमको समाज निर्माणको लागि कस्तो अभियान सुरु गर्छ? अब यो अभियानमा समाजलाई चाहिँ परिष्कृत गर्दै लैजाने राज्यका संयन्त्रहरू र नागरिक समाजहरूको चाहिँ जुन एउटा संयुक्त प्रयासबाट चाहिँ समाज चाहिँ समृद्ध हुँदै जाने हो। र म त अलिकति पोजिटिभ रूपमा भन्छु, किन भन्दाखेरि जुन समाजमा घटिरहेका मानवाधिकारका घटनाहरूको बारेमा त्यस्ता कुनै दिनहरू थिए कसैले बोल्न पनि पाउँदैन थियो। त्यस्ता शासन व्यवस्थाहरू पनि नेपालले भोग्यो। तपाईले यसरी मिडियामा खुलाम रूपमा छलफल गर्न पनि पाउनुहुन्थेन। तर अहिले चाहिँ लोकतन्त्र गणतन्त्र आउँदा र हामीले आन्दोलन गर्दा, नागरिक समाजदेखि सम्पूर्ण राजनीतिक दलले आन्दोलन गरेर जुन शासन व्यवस्था प्राप्त गर्दाखेरि अहिले यी कुराहरूको बारेमा खुल्याम खुला र निर्मम रूपमा चाहिँ बहस गर्ने चाहिँ एक प्रकारको वातावरण सिर्जना भयो। यो पनि एउटा पोजिटिभ पक्ष हो। भलै ती पीडितहरूले चाहिँ पाउनुपर्ने न्याय पाउन सक्नु भएको छैन, त्यसको लागि चाहिँ हामी दुखी छौँ। सम्पूर्ण नागरिक समाजहरूले त्यसलाई चाहिँ अझै अब पीडितहरूले चाहिँ न्याय पाउनको लागि चाहिँ हामीले अझै थप आन्दोलन गर्नुपर्ने छ। तर चाहिँ एउटा इटा थपिएको छ समाजमा, मान्छेहरू खुलेम रूपमा बोल्न सक्ने, भन्न सक्ने, पीडा पोख्न सक्ने चाहिँ एउटा वातावरण सिर्जना भएको छ। त्यही पोजिटिभ वातावरण टेकेर चाहिँ अब मानवाधिकारको पूर्ण प्रत्याभूतिको लागि चाहिँ हामी सबै जुट्नुपर्छ। र अहिले तपाईँले भनिसक्नुभयो 11औं मानवाधिकार महाभेलासम्म काठमाडौँमा केन्द्रित रहेका नागरिक समाजहरूले चाहिँ नेतृत्व लिनुहुन्थ्यो भने अहिले चाहिँ दूरदराजमा काम गर्ने सङ्घ संस्थाहरूले पनि त्यसको चाहिँ अगुवाई गर्न सक्छन् भनेर चाहिँ सम्पूर्ण नागरिक समाजले पीडालाई चाहिँ एउटा विश्वास गर्नुभयो। र अहिले हाम्रो पनि फोकस त्यही नै हो। महाभेलाको मेसेज, मानवाधिकारका चाहिँ जुन प्रत्याभूति प्रिन्सिपलका चाहिँ सूचनाहरू गाउँ गाउँमा पुर्याउने र त्यसको डिस्कोर्स चाहिँ परिवर्तन भएको छ भन्ने सूचनालाई चाहिँ गाउँ गाउँसम्म र तलसम्म पुर्याउने हाम्रो प्रयास रहन्छ। र अघि पनि मैले भनेर पुनः पनि म दोहोऱ्याउन चाहन्छु, 5 दिन हाम्रो उद्घाटन हो।
9 देखि 13 सम्म हाम्रो उद्घाटन हो। त्यो फर्मली त्यहाँ चाहिँ उद्घाटन र त्यसपछि समापन भन्ने चाहिँ भने तापनि त्यो उद्घाटन हो। मानव अधिकार महावेलाले ल्याएका घोषणापत्रहरूलाई चाहिँ कार्यान्वयन गर्न 165 दिनसम्म के गर्छ? त्यो अभियान गर्ने योजना त्यसपछि हामीले एउटा एक्सन प्लान बनाउँछौँ र त्यो एक्सन प्लान चाहिँ सबै नागरिक समाजसँग छलफल गरेर त्यसपछि चाहिँ हामीले चाहिँ वर्षैभरि चाहिँ ती अभियानहरू सञ्चालन गर्ने, जनताहरूलाई चाहिँ सचेत गर्ने र सम्बन्धित निकायलाई बेला बेलामा घचघच्याउने र मानव अधिकारका उल्लङ्घनका घटनाहरूलाई र मानव अधिकार आयोगले चाहिँ सिफारिस गरेका चाहिँ ती सिफारिसहरूलाई कार्यान्वयनको लागि चाहिँ हामी नागरिक समाज चाहिँ बारम्बार दबाब दिने सम्बन्धित पक्षलाई चाहिँ हामी वर्षै पछि हामी दिनौँ दिन गरिरहन्छौँ र त्यो चाहिँ एउटा यो 5 दिन भनेको अभियानको सुरुवात हो। त्यो सुरुवातले चाहिँ भोलिका दिनहरूमा चाहिँ एउटा तार्किक निष्कर्षमा पुग्ने र एउटा सभ्य समाज निर्माणको लागि चाहिँ इटा थप्ने काम चाहिँ नागरिक समाजले गर्छ र यो अहिलेको महावेलाले पनि त्यसमा चाहिँ इटा थप्ने काम गर्छ भन्ने म विश्वास गर्छु र यसमा सबैको साथ हुनेछ भन्ने पनि म अनुरोध गर्दछु। हजुर, म सरसँग जान चाहन्छु। खास गरी अब हामीले सबैले गफ गरिसक्यौँ र हामीसँग सबै चिज छ, सबै चिज नभए जस्तो भइरहेका छौँ। जनताले खास गरी आम सबै प्रकारका जनताले मानव अधिकारको सपना पुरा गर्न सकेका छन्, अनुभूति गर्न सकेका छन् भने अब 1-2 दिन खास गरी नेपाली समाज कस्तो हुनुपर्छ, राज्य संरचना कस्तो हुनुपर्छ लगायत के भयो भने सबै मान्छेले हामी मानव अधिकारको अनुभूति गर्न सक्यौँ भन्ने कुरा हुन सक्ला। अब एकछिन छोडिदिउँ, हामीले यो के अरे संविधान, कानुन, राज्य सत्ता भने साँच्चै सबैले कसरी 1-2 दिन के भयो भने मानव अधिकारको अनुभूति गर्न सक्छ र त्यसमा कसरी मानव अधिकार आयोग कन्ट्रिब्युसन गर्न सक्छ? यसमा प्रश्न छ रेवजी, 2-3टा कुराहरू। एउटा, निर्वाचित जनप्रतिनिधिहरूमा चाहिँ तपाईँको एउटा इन्टिग्रिटी हुनुपर्छ। त्यो कम्तीमा इन्टिग्रिटी भएन भनेदेखि हामीले जस्तो सुकै दबाब, जस्तो सुकै कार्यक्रम, जस्तो सुकै योजना ल्यायौँ भने पनि त्यो अगाडि बढ्न सक्दैन। दोस्रो कुरा, यो राज्यका निकायहरूमा रहेर काम गर्ने ड्युटी बियररहरू जति छन् उनीहरूको मनभित्र कस्तो भावना आउनु पर्यो भन्दाखेरि हामी मेरो लागि होइन, म अरूको लागि हो भन्ने भावना चाहिँ जुन कुर्सीमा बसेर काम गरिरहेको छ, त्यो एउटा तलको बैदारदेखि लिएर मुख्य सचिवसम्मको मान्छे, त्यो उसको लागि, उसको रोजीरोटीको लागि बसेको होइन, ऊ कसैको सेवक हो, कसैको सेवा गर्नको लागि, अर्थात् अर्काको मानव अधिकारको संरक्षण, सम्वर्धन र परिपालनाको लागि ऊ त्यहाँ छ भन्ने कुरा उसले उसमा त्यो फिलिङ आउनु पर्यो। र आम नागरिकमा पनि कस्तो फिलिङ आउनु पर्यो र कस्तो कर्तव्य बोध हुनु पर्यो भन्दाखेरि यो सम्पूर्ण कुराहरू यो सबै सरकारले मात्रै, सरकारका निकायहरूले मात्रै ठिकठाक पारिदिने विषय होइन। यसमा हाम्रो पनि कन्ट्रिब्युसन हुनुपर्छ, हाम्रो पनि केही कर्तव्य र दायित्वबोध छ। त्यो दायित्वबोध हामीले पनि गर्नुपर्छ भन्ने ढङ्गबाट आम नागरिकहरू जानुपर्छ जस्तो मलाई लाग्छ। अब यसको सामान्य सिम्पल उदाहरणमा तपाईँले लिनुभयो भनेदेखि पनि कोभिड-19 को सन्दर्भमा आम नागरिकहरू जसरी तपाईँ इन्टरनेसनल बोर्डर इन्डिया नेपालको बोर्डरमा आएर हप्तौँ रातौँसम्म चाहिँ तपाईँको त्यो बोर्डरमा चाहिँ खुला आकाश मुनि बसे, कोही महाकाली नदीमा हाम फाल्दै तपाईँको तैरिँदै नाङ्गै चाहिँ तपाईँको देशभित्र सीमाभित्र छिरे। अब यसमा यो व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी कसको थियो? एउटा जिम्मेवारी बोध त्यहाँ पनि मानव अधिकारको विषय आउँछ। मैले समग्रमा भन्नु खोजेको। त्यसपछि क्वारेन्टाइनको व्यवस्थाहरू गरियो होइन, त्यहाँ पनि तपाईँको सुरक्षाहरू छैन। हेर्नुहोस्, त्यहाँ पनि महिलाहरू, कैलालीमा तपाईँको महिला आमा बलात्कृत भएको घटना पनि हामीले थाहा पाएछौँ। अन्य यस्तै भैरवामा भएको चाहिँ दलित महिला अङ्गिरा पासीको हत्या, बलात्कार पासीको कुरा, अनमेल विवाहका कुराहरू, यस्ता धेरै घटनाहरू भएको छन्। त्यस्तो घटनामा केही व्यक्तिहरू त्यो घटनालाई ढाकछोप गर्न लाग्ने र केही व्यक्तिहरू चाहिँ त्यो न्याय हुनुपर्दछ भनेर चाहिँ लाग्नुपर्ने स्थिति किन आयो? यी कुराहरू चाहिँ आउनु हुँदैन। यदि न्याय दिनुपर्ने हो भनेदेखि न्यायको लागि सबै एकबद्ध हुनुपर्छ। यो ढङ्गबाट काम गर्यो भने मात्रै। जस्तो अब रुकुमकै घटनामा तपाईँको म एउटा सानो उदाहरण दिउँ, ड्युटी बियरको कुरा गर्दा त्यहाँको प्रहरी इन्सपेक्टर मानव अधिकार आयोगको टिम जाँदाखेरि अफिसभित्रै लुकेर म 3 घन्टा चाहिँ टाढा छु भनेर चाहिँ उसले चाहिँ हाम्रो टिमलाई भेटेन होइन। मैले यहाँबाट फोन गरिसकेपछि त्यसपछि तपाईँ भेट्नुहुन्छ कि तपाईँलाई त्यही ढङ्गबाट हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँ भनेपछि अनि बल्ल उसले आधी घन्टापछि त्यो 3 घन्टा टाढा भएको मान्छे कोठाभित्र निस्किन्छ। हेर्नुहोस्, भनेपछि एउटा चाहिँ पीडित व्यक्तिलाई न्याय दिने सन्दर्भमा इन्सपेक्टरको कत्रो रोल हुन्छ, कति ठुलो भूमिका हुन्छ। त्यो भूमिकालाई चाहिँ उसले नजरअन्दाज गरेर चाहिँ एउटा चाहिँ अटोनोमस बडीसँग पनि उसले भेटघाट गर्न चाहँदैन भनेदेखि सर्वसाधारण मानिसहरूको लागि चाहिँ कसरी न्याय प्राप्त गर्न सक्दछन्? जबसम्म यस्तो कुराहरू ती चाहिँ ड्युटी बियररहरूले बुझ्दैनन्, सेवा प्रदायकहरूले बुझ्दैनन्,
तबसम्म चाहिँ मानवाधिकारको संरक्षण गर्न गाह्रो छ। र म तपाईँको सुरुको प्रश्नमा जान्छु, किन यो मानवाधिकार राष्ट्रिय महाभेला भन्दाखेरि यो महाभेलाले वर्ष दिनभरि जमेको तलाउको पानीमा ढुङ्गा तानेर एउटा तरङ्ग ल्याउने पैदा गरिदिन्छ। सबै मानिसहरू सुस्ताइसकेका हुन्छन्, सालभरिका घटनाहरू के घटना घटे, कसले न्याय पायो कसले पाएन भन्ने एउटा समीक्षा हुन सक्दछ र मानवाधिकार सचेतनाका कुराहरू अगाडि आउन सक्दछन्। जस्तो हिजोसम्म हामी आर्थिक सामाजिक अन्य कुराहरू राजनीतिक अधिकारको कुरा गरिरहेको थियौँ भनेदेखि अहिले आर्थिक सामाजिक अधिकारमा पनि कोभिड-19 को कारणबाट स्वास्थ्यको अधिकारमा कस्तो प्रभाव पर्यो, कसले कहाँनिर के ल्याप्सेस भयो, कहाँ भ्रष्टाचारका कुराहरू आए, कुन प्रदेशमा चाहिँ मानवाधिकारको संरक्षण गर्न सरकारहरू बढी क्रियाशील भए, कहाँ उदासीन भए भन्ने जस्ता कुराहरू पनि समीक्षा हुने र त्यसले जिम्मेवार निकायहरूको मन मस्तिष्कमा के तरङ्ग पैदा गर्न सक्ने हुँदाखेरि नागरिक समाजहरू पनि जाग्नुपर्ने, नागरिक संस्थाहरू पनि जाग्नुपर्ने र तपाईँहरू जस्तो सञ्चारकर्मीहरू नजागिकन त झन् अरू केही सम्भवै छैन। यो जगाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु रेमजी तपाईँलाई। अब म अन्तिम उसमै छु र म लिली थापाज्यूसँग जान चाहन्छु। र हामी सबैले अनुभूति गरिसकेका छौँ हाम्रा सबै खाले संरचनाहरूमा तलमाथि अप्ठ्यारा चुनौती समस्या धेरै छन्। हाम्रा सबै संरचनाहरूले राम्रोसँग काम गरेन र सबै समुदायले मानवाधिकारको अनुभूति गर्न सकेनन्। अब साँच्चै एकदम व्यावहारिक भएर कुरा गर्यो भने के चिजमा हामी सबैजना जवाबदेही उत्तरदायी र हाम्रो कन्ट्रिब्युसन भयो भने साँच्चै सबैले मानवाधिकारको अनुभूति गर्न सक्छन्। रेम सर, तपाईँले अघि तपाईँको प्रश्नमा सबैले गर्न सकेनन् भन्ने कुरा चाहिँ म त्यति सहमत छैन। अहिले धेरै मानवाधिकारका कुराहरूमा हामी सबैजना जागरुक छौँ, एकदम युवादेखि लिएर विद्यार्थीदेखि लिएर अलिकति हामी धेरै पहिलाको भन्दा धेरै अहिले जागरुक भएर त्यसको विषयमा सम्बोधन गर्नलाई चाहिँ सबै अगाडि बढेको कुरा चाहिँ नि हामी सबैलाई थाहा छ। अब के हुनु पर्यो भन्दाखेरि एउटा चाहिँ त सबै ठुलो कुरा हामी आफै अझ बढी जागरुक हुनु पर्यो। घर घरमा हामीले अघि पनि मैले एउटा बिहानको छलफलमा नै भनेको थिएँ, हाम्रो यो डाइनामिक छ सोसल बिहेभियरको, सोसियलाइजेसनको, सामाजिकरणको, त्यो बारेमा जागरुक हुनु पर्यो। तपाईँ हामी हाम्रा छोराछोरी भाइ बहिनीहरू अबका नयाँ जेनेरेसन युथहरू हाम्रो आफैले हरेकले हामी एभ्रिडे डे टु डे लाइफमा हामीले गर्नु परेको बाध्यतावश हामीले भोग्न परेको धर्मकै नाममा, संस्कृतिकै नाममा, राजनीति नाममा, कल्चरको नाममा गर्नु परेको कुरालाई हामी विश्लेषण गर्न सक्ने क्षमता हामीमा हुनु पर्यो। अब त्यसको लागि चाहिँ नि एजुकेसन नै हो हामीलाई, किनभने हाम्रो कोर्स करिकुलममा तपाईँ हामीले मास्टर्ससम्म गर्दाखेरि मैले मानवाधिकारका कुरा पढेकै छैन नि सर, पढ्न पाएन हामीले। अब आएर अहिले पनि कोर्स करिकुलममा हेर्ने हो भने मानवाधिकारका सिद्धान्तका कुराहरू, राष्ट्रिय रूपका कुराहरू यति धेरै परेको छैन, त्यसलाई प्राथमिकता दिएकै छैन। अब कतै कतै अलिअलि मात्र परेछ, तर विशेष रूपमा त हामीले हेर्नुहोस् अरू देशका हेर्ने हो भने सानो 2-3 क्लासदेखि नै आफ्नो चाइल्ड राइट्सका कुरादेखि नै सबै कुरा विद्यार्थीहरूलाई सिकाउँदै जीवनकालमा एउटा सामाजिकरणको रूपले लगिरहेको हुन्छ भने हामीलाई चाहिँ खालि सैद्धान्तिक रूपले हामीले ठुल्ठुला कुरा पढ्छौँ, व्यावहारिक रूप ज्ञान हामीलाई छैन। त्यसैले पनि यो अहिले हामीले त्यसलाई कार्यान्वयन गर्न नसकिरहेको अवस्था छ। जस्तो अहिले तपाईँलाई भन्दा यो महिला हिंसा किन धेरै बढ्यो, महिलाका कुराहरू किन यति भयो भन्ने कुरा हामीले महिलाका बारेमा पढ्नलाई एकैचोटि मास्टर्स पुग्नुपर्छ। जेन्डरको विषयमा पढ्नलाई हामी कलेजै पुग्नुपर्ने अवस्था हुन्छ। सानोदेखिको मान्छे हामी पढाउँदैनौँ। तपाईँलाई एउटा इक्जाम्पल, 4 क्लासमा मैले एउटा यो मोरल साइन्सको हामीले कोर्स करिकुलममा फोटो एउटा चेन्ज गर्न, हि इज ए डक्टरको ठाउँमा सी इज ए डक्टर राख्नलाई 2 वर्ष लाग्यो। भने अहिले पनि मनस्थिति त्यो छ, कोर्स करिकुलम चेन्ज गर्न सकेका छैन। यसपालि बल्ल बल्ल 4 वर्षपछि 8, 9, 10 मा वुमेन पिस एन्ड सेक्युरिटीको कोर्स राख्नलाई सानो टिमीमा हामी सफल भयो। म आफैले त्यसलाई नेतृत्व गरेर कोर्स बनाएको छौँ हामीले। भनेपछि 4 वर्षमा बल्ल पाठ्यक्रमको साथीहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्नु भएर त्यसलाई इन्कर्पोरेट गर्नुभयो पाठ्यक्रममा। भनेपछि हामीले 8, 9, 10 मा त यो पढ्नै पर्दैन, एकचोटि मास्टर्स गरेर एकचोटि मानवाधिकारका ठुल्ठुला राष्ट्रिय र अन्तर्राष्ट्रिय सिद्धान्तका कुराहरू हामीलाई पढाइन्छ भने तलका व्यवहारिक ज्ञानहरू नपढेर नै यो ग्याप भएको हो। त्यसैले पनि हामीले आत्मसात गर्न सके। त्यसैले हाम्रो सबभन्दा ठुलो कुरो चाहिँ हामीले डाइनामिक अफ यो सोसल बिहेभियरलाई हेर्न जरुरी छ। हाम्रा दैनिक बस्ने यो सामाजिक बिहेभियरहरू कस्तो छ, तपाईँले मप्रति हेर्ने दृष्टिकोण, मैले तपाईँलाई जातको आधारमा हेर्ने, तपाईँले महिला भएको आधारमा मलाई हेर्ने, तपाईँले छोरीलाई गर्ने व्यवहार, त्यो सबै कुराहरू धर्मको नाममा महिलाले यो गर्नै पर्ने, पुरुषलाई पनि यो बाध्यतावश यो नसकेको काम पनि गराउनै लाउने, त्यो सबै कुरालाई केलाउनको लागि चाहिँ नि हामीले सानैदेखि कोर्स
यो पढाइमा पाठ्यक्रममा लानुपर्छ, त्यो एउटा कुरा। र अरू दोस्रो कुराहरू हाम्रो देशमा स्ट्रङ मोनिटरिङ नै छैन नि कतै पनि। हेर्नुहोस् त, एउटा कुरा अघि पनि भने आजभन्दा 4 वर्ष अगाडि गृह मन्त्रालयले चाहिँ यो महिला हिंसा भएको डाटा लिएर आउने भनेर एडिबीसँग सम्झौता गरेर लिएको थियो कि। गृह मन्त्रालयमा कुन सचिवले गर्नुभयो, कुन सचिव आउनुभयो, को आउनुभयो, प्रहरीमा को प्रहरी भए, त्यो दुईटै कुरा त्यत्तिकै हराएर गएर एउटा स्ट्रङ। अनि गृहलाई सोध्यो भने अहिले पनि मैले प्रश्न राखेँ त्यहाँ अघिको छलफलकोमा, अब त्यो कहाँ छ के छ थाहै छैन। जो आउनुभयो कसैलाई के भयो भने मानव अधिकार अनुभूति हुन सक्छ, कहाँ सुधार्नुपर्छ। अकाउन्टेबिलिटी अघि वेद सरले भन्नुभएको जस्तो जनप्रतिनिधिहरू पनि अकाउन्टेबल हुनु पर्यो। जितेर गइसकेपछि पोलिटिकल लिडर हुनु पर्यो। तपाईँ हामी नागरिक समाज पनि एउटा अघि भन्नुभयो नि दुईटा चरित्र, एकदम सत्य हो कि हामी मानव अधिकारका ठुल्ठुला यस्तो बोल्नलाई त जति पनि सक्छौँ। एउटा मानव अधिकार कुरा पनि त्यहाँ कसलाई घटेको छ घटना कुन चाहिँ पार्टीको भनेर सोच्न थाल्छौँ हामी सबैलाई त्यसरी हुर्काइ भयो कि एकदम सत्य कुरा हो यो। त्यसैले पनि कसरी अब हामीले स्वतन्त्र रूपले मानव अधिकारका, जसले अहिले तपाईँलाई एउटा म न्युज पनि भनेर म बन्द गर्न चाहन्छु। महिलाको कुरा पनि हामी यस्तोसँग बाँडियौँ कि जतिसुकै समेट्न खोजे पनि हामी बाँडिया छ। जातको आधारमा, धर्मको आधारमा, हाम्रा अहिले त झन् जेन्डर आइडेन्टिटीको आधारमा, पहाड मधेस तराईको आधारमा बाँडिएको भएर अहिले हामीले महिलालाई एकत्रित कसरी नबाँडेर महिलाको कलेक्टिभ भोइसेस ल्याउने भनेर सङ्कल्पले अहिले वुमेन्स एनजिओ फेडरेसनको प्रक्रियामा अन्तिम प्रक्रियामा पुगेको छ यो 7वटै प्रदेशमा। अब चाहिँ मलाई लाग्छ अब हामीले त्यो फेडरेसन बनाएर एउटा यङ्गर जेनेरेसनलाई जिम्मा दिएपछि मलाई लाग्छ तिनीहरू चाहिँ नि यो पोलिटिकल ह्याट बाहेक अनेक जातहरू धर्म बाहेक चाहिँ उनीहरूले कलेक्टिभ मुद्दा ल्याउँछन् भन्नेमा हामीले प्रयास गरिरहेछौँ। तपाईँहरूको साथ एकदम जरुरी छ। धन्यवाद। हस्, यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी हामीले आजको जागरण बहसमा मानव अधिकारको प्रत्याभूतिका लागि हामी सबैजना सबै तहबाट सबैजना मिलेर अगाडि बढ्न जरुरी छ र सबैले सबैको मानव अधिकारको रक्षा गर्न आवश्यक छ। र यसलाई स्थानीय तहदेखि केन्द्रसम्म, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै र राजनीतिक पार्टी समाज सबैले चाहिँ आत्मसात गर्दै यसमा अगाडि बढ्न सक्यो भने मात्रै मानव अधिकारको सपना पुरा हुन सक्छ भन्ने अत्यन्तै यहाँहरूका महत्त्वपूर्ण विचारसहित आजको जागरण बहसबाट हामी बिदा हुन्छौँ र अर्को जागरण बहसमा फेरि भेट हुनेछौँ। नमस्कार। नमस्कार।